नानाने पनि सार्वभौम वैफै एकमेची महाकाली सायो थुंगा फुलका हामी एउटै माला नेपाली सार्वभौम वैफै एकमेची महाकाली प्रकृति का कोटि कोटि संपदा को आचला मेरहरु करतपाले स्वतन्त्रता आचला ज्ञान भूमि शांति भूमि तराई पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाला बहु जाति भाषा धर्म संस्कृति छन् विशाला अग्रगामी राष्ट्र हाम्रो सभाका सदस्यज्यूहरू नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरेको छ सोही अनुसार नेपालमा 753 वटा स्थानीय तहहरू छन् समृद्ध अन्नपूर्ण निर्माणको आधार दिगो कृषि ऊर्जा पो नारा दिएर अन्नपूर्ण गाउँपालिकाले 17 अधिवेशन को सुरु भएको म जानकारी गराउन चाहन्छु र यो 17 अधिवेशनलाई अथवा गाउँ सभालाई गाउँसभाका सदस्य ज्यूहरूले मर्यादाका साथ अनुशासनपूर्वक हामीले विशेष त 7 वर्षमा प्रवेश गरेर अथवा हाम्रो दोस्रो कार्यकाल हामीले पूरा गर्नको निम्ति अन्नपूर्ण गाउँपालिकाको नीति तथा कार्यक्रम र बजेटलाई पारित गर्नको निम्ति लगायत विभिन्न किसिमका कार्यविधि मापदण्डहरूमा पारित गर्नको निम्ति हो गाउँ सभा सञ्चालन भएको छ यसर्थ म सर्वप्रथम हाम्रो यस कार्यसूची गाउँ सभाको कार्यसूचीमा विभिन्न विषयहरू राखिएका छन् जसमध्ये आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यसँगै विनियोजन विधेयक आर्थिक विधेयक न्यायिक समितिको वार्षिक प्रतिवेदन अनुगमन समितिको वार्षिक प्रतिवेदन विपद व्यवस्थापन समितिको प्रतिवेदन समितिको कार्यविधि तर्जुमा समितिको गठन हालसम्मको खर्च अनुमोदन हालसम्मको निर्णयहरूको अनुमोदन तपसिलका ऐनहरू पारित र संशोधन प्रशासनिक कार्यविधि नियमित गर्ने विधेयक 2080 आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको विधेयक 2075 को दफा 11 को संशोधन 31 को संशोधन न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2075 को दफा 58 संशोधन वडा नम्बर 7 को निःशुल्क जग्गा प्राप्ति वडा तथा वडाको केन्द्र निर्धारण वडा विभाजन गर्ने सम्बन्ध प्रशासकीय भवनको लागि निःशुल्क जग्गा प्रशासकीय भवनका लागि सशुल्क जग्गा यी विषयहरूको कार्यसूचीमा रहेका यी विषयवस्तु विषयहरूलाई हामी छलफल र को माध्यमबाटै क्रमशः पारित गर्दै जाने म यहाँलाई जानकारी गराउन चाहन्छु उपस्थित गाउँसभा सदस्यज्यूहरू अब म कार्यसूचीको 1 नम्बरमा रहेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम म स्वयं सभा समक्ष पेश गर्न चाहन्छु गाउँसभाका सदस्यज्यूहरू यस गरिमामय सभामा हाम्रो गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु वार्षिक नीति तथा कार्यक्रम तर्जुमा
गर्ने क्रममा गाउँपालिकालाई विभिन्न सुझाव दिनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सहकर्ताहरूलाई हार्दिक आभार सहित हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्दछु यस अवसरमा सबै प्रकारका विभेद उत्पीडनको अन्त्य गर्न तथा नेपालको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताका प्रतिनिधि मार्फत राज्य सञ्चालन गर्ने संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई आजको यस अवस्थासम्म पुर्याउनमा शहादत प्राप्त गर्नु नै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु राष्ट्रिय लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै आएको बलिदानपूर्ण सङ्घर्ष गौरवपूर्ण इतिहासलाई प्रेरणाको रूपमा लिँदै शहीद र घाइते विपत्त र पीडित नागरिकहरूलाई उच्च सम्मानसहित स्मरण गर्न चाहन्छु समृद्ध अन्नपूर्ण नेपाल गर्ने हाम्रो संकल्प समस्त गाउँपालिका वासीको समृद्धको चाहना र हामीले निर्वाचनको क्रममा हाम्रा मतदाताहरूप्रति अभिव्यक्त गरेका प्रतिज्ञाहरू पुरा गर्ने दिशामा हामी आगामी आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रमलाई अभिमुख गरेका छौँ यसका लागि दिगो विकासको राष्ट्रिय लक्ष्यहरूको स्थानीयकरण गर्दै गुणस्तरीय पूर्वाधार निर्माणसहित स्थानीय स्रोतको पहिचान र परिचालन गरी समावेशी जलवायु उत्थानशील तथा दिगो स्थानीय आर्थिक विकास मार्फत समृद्ध अन्नपूर्ण गाउँपालिका र सुखी अन्नपूर्णवासीको लक्ष्य हासिल गर्न सार्वजनिक निजी क्षेत्र र समुदायको साझेदारी विकास गरिनेछ यस अन्नपूर्ण गाउँपालिकालाई विश्वसामु उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्ने दिगो कृषि पर्यटन र ऊर्जा तथा खेलकुदको विकास गरी स्वच्छ सफा र सुन्दर गाउँपालिकाको पहिचान कायम राख्ने र योजनाबद्ध सहरीकरण तथा बस्ती विकासलाई यस नीति तथा कार्यक्रमको प्रमुख प्राथमिकता रूपमा लिइएको छ विद्यमान परिवेश विश्वव्यापी रूपमा फैलिएको COVID-19 महामारीबाट थलिएर माथि उठ्न लागेको नेपालको अर्थतन्त्र पुनः रुस युक्रेन युद्ध र सोबाट विश्व आपूर्ति श्रृङ्खलामा आएको सङ्कुचनले नेपाललाई समेत प्रभाव पारेको छ यसबाट सङ्घीय सरकारको राजस्व परिचालनमा प्रभाव पर्न गई स्थानीय तहले पाउनुपर्ने वित्तीय स्थानान्तरणमा नकारात्मक असर पुगेको छ नेपालको जनसङ्ख्या लाभ लिँदै अल्प विकसित मुलुकहरूबाट विकासशील मुलुकको श्रेणीमा उक्लिँदै लाग्दा हरेक दिन 2-3 हजार युवाहरू रोजगारीको खोजीमा नेपाल छोडेर विदेश हुनुपर्ने अवस्थाले हामी सबैलाई गम्भीर बनाएको छ आन्तरिक र बाह्य बसाई सराईका कारण हाम्रा गाउँघर सुनसान बस्तीका रूपमा रूपान्तर हुन पुगेका छन् उब्जाउ खेतीबारी बाँझो हुन पुगेका छन् यस सन्दर्भमा युवालाई देशभित्रै रोजगारीको अवसर सृजना गर्ने र गाउँघरको बसाइलाई आकर्षित बनाउने चुनौती हामी सबैको साझा मुद्दा हुन पुगेको छ यस विशिष्ट परिस्थितिमा हामीले हाम्रो अर्थतन्त्रलाई पुनरुत्थानशील क्रियाकलाप मार्फत अगाडि बढाउँदै तीव्र र दिगो आर्थिक विकास गरी समृद्ध नेपाल सुखी नेपालीको मूल लक्ष्य हासिल गर्नु परेको छ यसमा हामी हाम्रो गाउँपालिका स्थानीय आर्थिक विकास का कार्यक्रमलाई विशेष जोड दिनुपर्ने अवस्था सिर्जना भएको छ साथै सेवा प्रवाहलाई थप प्रभावकारी बनाई सुशासनको अनुमति जनमानसमा ल्याउन गाउँपालिकाको क्षमता विकास गर्न समेत अपरिहार्य छ यसका लागि विद्युतीय सुशासन प्रणालीलाई सेवा प्रवाहमा व्यापक र प्रभावकारी बनाउनु पर्ने अवस्था देखिन्छ विकास तथा समृद्धिको लक्ष्य प्राप्तिको अवसर तथा चुनौतीहरू विद्यमान हाम्रा अवसरहरू हाम्रा लागि देहाय बमोजिमका अवसरहरू रहेका छन् संविधान त अधिकार सम्पन्न स्थानीय सरकार स्थापना भई 22 वटा एकल अधिकार सहित विविध साझा अधिकार किटान हुनु आफ्नो अधिकार क्षेत्रका विषयमा ऐन कानुन तर्जुमा योजना तर्जुमाको अभ्यास हुनु
विकास निर्माणका विविध विषयमा नीति कार्यक्रम तथा बजेट सञ्चालन गर्ने अधिकार प्रश्न हुनु गाउँपालिका भित्र भौगोलिक तथा सांस्कृतिक विविधता रहनु सबै वडामा सडक पूर्वाधारको पहुँच हुनु गाउँपालिका अन्तर्राष्ट्रिय रूपमा नै परिचित पर्यटकीय क्षेत्रहरू रहनु प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ तथा मुक्तिनाथ क्षेत्र हिमालपारीको अलौकिक भूगोल अपार अपर मुस्ताङ क्षेत्र चीनसँग जोड्ने करला नाका जाने मार्गमा यसै पालिका भएर जाने गाउँपालिकाको क्षेत्रभित्र विभिन्न हाइड्रो पावर निर्माण तथा सञ्चालन रहनु प्रतिबद्ध जनप्रतिनिधिहरू र दक्ष कर्मचारीहरूको उपलब्ध रहनु विद्यमान चुनौतीहरू हाम्रो सामु देवाय बमोजिमका चुनौतीहरू रहेका छन् रोजगार उन्मुख सिपमूलक शिक्षाको विकास गर्नु गुणस्तरीय बिउ बिजन मलखाद समयमै उपलब्ध गराउनु युवा शक्तिलाई कृषि व्यवसायप्रति आकर्षित गर्नु व्यवसाय कृषकको सङ्ख्या वृद्धि गर्नु वैदेशिक रोजगारबाट फर्केका सिपयुक्त युवाको सिप तथा पुँजीलाई उद्यम विकासमा उपयोग गर्नु निर्माण भएको पूर्वाधारको मर्मत सम्भार पद्धतिको विकास गर्नु सडक लगायतका पूर्वाधारको उपयोग योजना डिजाइन र ड्रइङ बिना गरिने सडक तथा अन्य गरी लागू गर्नु प्राकृतिक स्रोत तथा नदीजन्य पदार्थको मापदण्ड निर्धारण गरी आयोजनाहरूको कार्यान्वयन गर्नु तथा अवैध उत्खननलाई नियन्त्रण गर्नु विभिन्न कालखण्डमा गाउँपालिकाका निर्माण भएका पूर्वाधारको संरचना पुँजीगत सम्पत्तिको लगत तयार गर्नु मूल्याङ्कन गर्नु तथा सेवा प्रभावमा प्रभावकारी उपयोग सम्बन्धी योजना तयार गरी कार्यान्वयन गर्नु मानव तथा पशु स्वास्थ्यमा महामारी जन्य रोगहरूको नियन्त्रण गर्नु नीति तथा कार्यक्रम तर्जुमाका आधारहरू नेपालको संविधान स्थानीय शासन सम्बन्धी उल्लेख भएको नीतिगत व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहले आवधिक वार्षिक रणनीतिक योजनाहरू बनाई लागू गर्दै जानुपर्ने प्रावधान राष्ट्रिय योजना आयोगले जारी गरेको स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078 15 आयोजित योजनाको मूलभूत पक्षहरू अनुसार विभिन्न चरणको सहभागितामूलक प्रक्रियाबाट यस गाउँपालिकाको आर्थिक वर्ष 2080-81 वार्षिक नीति तथा कार्यक्रम तयार गरिएको छ 15 योजना दिगो विकासको लक्ष्य 2030 मार्गदर्शन मार्गचित्र हाम्रो गाउँपालिकाको प्रथम आवधिक योजना विभिन्न क्षेत्रगत योजनाहरू र नीतिहरू गाउँपालिकाको कार्यमा ल्याएका कानुनी प्रावधान समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने संविधानको मर्मलाई समेत ध्यानमा राखी यो नीति तथा कार्यक्रम ल्याइएको छ गुणस्तरीय पूर्वाधार विकास निर्माणको कार्यमा गाउँपालिकाभित्र आम उपभोक्ताहरू सर्वसाधारण जनता उद्योगी व्यवसायीहरू सामाजिक संस्थाहरू तथा विकास साझेदारीको निरन्तर सहयोग रहँदै आएको छ विकास र सुशासनको लागि जनप्रतिनिधिहरूलाई स्पष्ट दृष्टिकोणसहित अगुवाई गर्ने हो भने प्रशासनिक संयन्त्रले त्यसलाई प्राविधिक तथा कानुनी ढाँचाभित्र आबद्ध गराउने हो आम नागरिकहरूले साथ सहयोग सुझाव दिने हो जनसहभागिता एवं जनपरिचालनको क्षेत्रमा गाउँपालिकाले कायम गरेको इतिहासलाई अक्षुण्ण राख्दै शासकीय प्रबन्धमा जवाबदेहिता पारदर्शिता गुणस्तरीयता एवं स्वच्छतायुक्त जनसहभागिता सुनिश्चित गरिनेछ गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी छरितो एवं चुस्त सङ्गठन संरचना मार्फत प्रशासकीय तथा चालु खर्चलाई मितव्ययता बनाइनेछ यसबाट सेवा प्रवाहलाई प्रभावकारी तथा विकेन्द्रित तुल्याउँदै पुँजीगत खर्च बढाउने नीति लिइएको छ सङ्घ संस्था सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त अनुदान एवं वित्तीय हस्तान्तरणको उच्चतम र प्रभावकारी परिचालन एवं उपयोग गर्दै वित्तीय आत्मनिर्भरता कायम गर्न प्रयत्न गरिनेछ यस गाउँपालिकाले आफ्नो क्षेत्रमा समृद्ध समावेशी स्वच्छ सुरक्षित स्वावलम्बी र
सुशासित समुदाय निर्माण गर्ने उद्देश्य लिएको छ जनताको मौलिक अधिकार र प्रतिनिधित्व सुनिश्चित गर्नका लागि सहभागिताका माध्यमबाट पारदर्शी र जवाफदेहीतालाई जोड दिइनेछ गाउँपालिका कार्य कास्कीसँग जोड कास्की जोड्ने घोरेपानीमा सडक विस्तारको कार्य अघि बढाएको छ भौतिक पूर्वाधार एकता प्रक्रिया सञ्चालन गर्ने गरिएको छ गाउँपालिका भित्र महत्त्वपूर्ण प्राकृतिक स्रोत र सम्पदाहरूको संरक्षण संवर्धन प्रवर्धन र पर्यटन विकासका लागि पर्यटन गुरुयोजना र विस्तृत परियोजना प्रतिवेदनहरू निर्माण गरिएका छन् गाउँपालिकाको यातायात गुरुयोजना निर्माणको चरणमा रहेको छ भने मोबिल स्थान रामचे 43 किलोमिटर धारखोला नेपाने पाउदा 20 किलोमिटर यातायात डीपीआर र प्रारम्भिक वातावरण परीक्षण निर्माण चरणमा रहेको छ सामाजिक विकास क्षेत्रमा भएका उपलब्धिहरू गाउँपालिकामा रहेको 500 को अस्पतालको भवन निर्माण कार्य सम्पन्न भएको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न पाउने मौलिक हकलाई प्रतिभूति गर्न स्वास्थ्य चौकीहरूबाट निशुल्क स्वास्थ्य सेवा र औषधि वितरणको व्यवस्था मिलाउनुको साथै बहुक्षेत्रीय पोषण कार्यक्रम सम्बन्धमा सरकारहरूलाई अभिमुखीकरण गरी कार्यान्वयनमा ल्याइएको छ कार्यालयबाट प्रवाह हुने सार्वजनिक सेवा लगायतका शिक्षा स्वास्थ्य ब्याङ्किङ कार्य तथा युवाहरूको खेलकुदमा संलग्न बढाउनको लागि प्रत्येक वडामा खेलकुद मैदान निर्माण भएका छन् आर्थिक विकास क्षेत्रमा भएका उपलब्धिहरू हालसम्म गाउँपालिकामा सबै वडाहरूमा कृषि सडकहरू निर्माण भइरहेको छ कृषि सहकारी संस्थालाई व्यावसायिक कृषि तथा पशुपालनका क्षेत्रमा लगानी गर्न उत्प्रेरित गरिएको छ गाउँपालिकाबाट अनुदानमा विभिन्न उत्पादनमूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ गाउँपालिकाभित्र रहेका पर्यटक स्थलहरूको संरक्षण र प्रबन्धन तथा प्रचार प्रसार गर्ने काममा व्यवस्थित रूपमा कार्यान्वयनमा ल्याइएको छ गाउँपालिकाभित्र रहेका सहकारीहरूलाई सुदृढीकरण गर्न सहकारिता सम्बन्धी तालिम प्रदान गरिएको छ रोजगार सिर्जना गर्न गाउँपालिकाभित्र विभिन्न प्रकारका सिपमूलक तथा आय आर्जनमूलक तालिम सञ्चालन गरिएको छ साथै यस वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 84 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन् वन वातावरण जलवायु परिवर्तन तथा विपद व्यवस्थापन पनि वन वनस्पति वन्यजन्तु जैविक विविधता जलाधार व्यवस्थापनलाई समेट्ने गरी यसबाट प्राप्त हुने काठ लागेका विपन्न नागरिकहरूको स्वास्थ्य उपचारार्थ विपद व्यवस्थापन कोषबाट तत्काल बजेट व्यवस्था गर्ने गरी आर्थिक सहायता समेत प्रदान गरिएको छ मिति 2080-2030 को विपदबाट तहस नहस भएको वडा नम्बर 2 को भुरुङ तातोपानी क्षेत्रमा पुनर्निर्माणको कार्य प्रारम्भ भएको छ डिगोफोर व्यवस्थापनको लागि अध्ययन गरी नयाँ प्रविधिमा आधारित भई केही असल अभ्यासको थालनी भएको छ सुशासन तथा संस्थागत विकास भएको उपलब्धि गाउँपालिकाको हालसम्म 20 वटा ऐन 5 वटा नियमावली 29 वटा कार्यविधि 1 वटा मापदण्ड 3 वटा निर्देशिका 1 वटा सूचना र 1 वटा पाठ्यक्रम गरी 60 वटा कानुनहरू स्थानीय राजपत्रमा प्रकाशित गरी कार्यान्वयनमा ल्याइएको छ यसै गरी अन्नपूर्ण गाउँपालिकाको पर्यटन गुरुयोजना 1 वटा आवधिक योजना राजस्व सुधार कार्ययोजना लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण मूल प्रवाहीकरण रकरण रणनीतिक योजना गाउँपालिकामा उपलब्ध जनशक्तिको कार्य विवरण तयार गरी कार्यान्वयनमा ल्याइएको छ यस गाउँपालिकाले गत आर्थिक वर्षको स्थानीय तह संस्थागत सक्षमता स्वमूल्याङ्कनमा 57.5 अङ्क प्राप्त गरेको छ भने स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा 63 अङ्क प्राप्त गरेको छ राजस्व सुधार कार्ययोजनाको कार्यान्वयनबाट आन्तरिक राजस्व स्रोतको दायरामा वृद्धि भएको छ आर्थिक वर्ष 2080 को जेठ मसान्तसम्म 1,82,52,678 रुपियाँ अर्थात्
99.29% आन्तरिक राजस्व उठिसकेको छ भुक्तानीमा विद्युतीय प्रणाली ईएफटी पद्धति अपनाइएको छ आगामी आर्थिक वर्षको प्रमुख नीति तथा कार्यक्रमहरू सभाका सदस्य ज्यूहरू अन्नपूर्ण गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमले जनतामा अधिकतम अपेक्षाहरू विकास निर्माण उत्पादन र उत्पादकको वृद्धि रोजगारी सिर्जना स्थानीय नेतृत्वको विकास स्थानीय स्तरमा श्रम र सिपमा आधारित रोजगार कार्यक्रम मानव संसाधन विकास महामारी नियन्त्रण यसको जोखिम कम गर्ने स्थानीय स्रोत र साधनबाट प्राप्त लाभको समानुपातिक एवं न्यायोचित वितरण प्रभावकारी सेवा प्रवाह दिगो र सन्तुलन विकास समसामयिक मामिलाहरूको सम्बोधन र कानुनी शासनको प्रतिभूतिलाई प्राथमिकता मा राख्दै संघीय सरकारको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा गण्डकी प्रदेशको समृद्ध प्रदेश सुखी नागरिक दीर्घकालीन सोच र अन्नपूर्ण गाउँपालिकाको समृद्ध अन्नपूर्ण निर्माणको मूल आधार दिगो कृषि पर्यटन ऊर्जा र उत्थानशील पूर्वाधार दीर्घकालीन सोच पूरा गर्नेतर्फ केन्द्रित छन् अब म आर्थिक वर्ष 2080-81 को विभिन्न विषयगत एवं क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु सामाजिक विकास सम्बन्धी नीति तथा कार्य सबै बालबालिकाहरुको पहुँच विकास गरिदै लगिने छ विद्यालय जाने उमेरमा सबै बालबालिकालाई आधारभूत तथा माध्यमिक शिक्षामा सहज पहुँच बनाइने छ प्रौढ तथा विद्यालय अभिभावक शिक्षा विद्यालय बाहिरका बालबालिकालाई बालिका शिक्षा खुला तथा वैकल्पिक निरन्तर सिकाइ सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी कार्यहरू सञ्चालन गरी त्यसका लागि स्रोत व्यवस्थापन गरिदिएछ सामुदायिक विद्यालयको निशुल्क सेनेटरी प्याड र दिवा खाजा कार्यक्रम सम्बन्धमा सरकारहरू वालाहरूसँग अन्तरक्रिया एवं छलफल गरी थप प्रभावकारी बनाउनुको साथै सुनौलो हजार दिनका आमा र बच्चाको स्वास्थ्य स्थितिमा सुधार ल्याउन बहुक्षेत्रीय पोषण कार्यक्रमलाई विशेष शाखाहरू शिक्षा स्वास्थ्य कृषि पशु र खानेपानी तथा सरसफाइको शासकीय प्रबन्ध कार्यक्रममा तादम्यता मिलाउने व्यवस्था गरिनेछ अभिभावक र विद्यालय व्यवस्थापन समितिलाई अभिमुखीकरण गरी सबल र सक्षम बनाइनेछ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुरूप जीवन उपयोगी ज्ञान र सिपमा आधारित भई स्थानीय ज्ञान सिप कक्षा 5 सम्म स्थानीय पाठ्यक्रम निर्माण भइसकेको अवस्थामा कक्षा 6 र 8 को स्थानीय पाठ्यक्रम निर्माण गरी कक्षा 2 देखि कक्षा 8 सम्म पाठ्यक्रम अनुसारको पाठ्यक्रम निर्माण छपाई र वितरण गरी शैक्षिक सत्र 2081 देखि स्थानीय पाठ्यक्रम पूर्ण रूपमा लागू गरिनेछ एक स्थानीय तह एक प्राविधिक धारको विद्यालयको रूपमा गण्डकी प्रदेशको पहिलो इलेक्ट्रिकल इन्जिनियरिङ विद्यालय श्री प्रभामावीलाई अन्नपूर्ण गाउँपालिकाको गौरव विद्यालयको रूपमा विकास गरिनेछ गाउँपालिका भित्र गठन पठन संस्कृतिको विकासका लागि सामुदायिक पुस्तकालय वाचनालय र सामुदायिक सिकाइ केन्द्रको सुदृढीकरण गरी समुदायको सशक्तिकरण गर्न आजीवन सिकाइलाई निरन्तरता दिनुको साथै सामुदायिक सिकाइ केन्द्रलाई तथ्याङ्क सङ्कलन केन्द्रको रूपमा विकास गरिनेछ विद्यालय शिक्षामा नेतृत्वको सबलीकरण पेसागत सहयोग प्रणालीको विकास गरी पेसागत उत्तरदायित्व र जवाबदेहता सुनिश्चित गरी सबै प्रकारका शिक्षामा सुसञ्चार प्रविधिलाई शिक्षण सिकाइ र शैक्षिक व्यवस्थापन प्रणालीको अभिन्न अङ्गको रूपमा विकास गरी सुदृढीकरण गर्ने एकवटा एक स्रोत र साधनले सम्पन्न आवासीय विद्यालयको रूपमा विकास गरी हाम्रो नानी बाबुहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न आवश्यक कानुन र गृहयोजनाको निर्माण गरिनेछ भौगोलिक रूपमा समेत कमजोर भूधरातली भूभवन रहेको हाम्रो अन्नपूर्ण प्राकृतिक प्रकोपको रूपमा उच्च जोखिममा रहेको हुँदा सामुदायिक विद्यालयका शिक्षक विद्यार्थी र अभिभावकहरूको लागि समेत
विपद जोखिम उत्थानशील कार्य सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयलाई केन्द्रबिन्दु बनाई खेलकुद प्रतिभाको खोजी गर्दै प्रतिभाको संरक्षण सम्वर्धन र प्रबन्धन गर्ने उद्देश्यका साथ सञ्चालित राष्ट्रपति रनिङ सिल प्रतियोगिता र विद्यालय पिटीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन विद्यालयगत प्रशिक्षक तयारी कार्यक्रम सञ्चालन गर्ने सामुदायिक विद्यालयको स्वीकृत दरबन्दीमा कार्यरत सबै विद्यालय कर्मचारी बाल विकास सहजकर्ता र सामुदायिक शिक्षा केन्द्रको परिचालकको लागि प्रोत्साहन स्वरूप दिँदै आएसँगै शिक्षकको आगामी नतिजा सुधार योजना लागू गर्न बाह्य मूल्याङ्कनको रूपमा कक्षा 5 र 8 को वार्षिक परीक्षा गाउँपालिका स्तरमा सञ्चालन गर्ने शिक्षण सिकाइमा नवोत्तम प्रविधिको प्रयोग गर्न शिक्षकको क्षमता विकास गर्नुको साथै स्तरयुक्त प्रश्नपत्र निर्माण कार्यशाला मार्फत प्रश्न बैंक निर्माण गरी प्रयोग गरिनेछ। स्थानीय उत्पादक नहुँदा गाउँपालिकाको भोगिरहेको सामुदायिक विद्यालयमा गणित अंग्रेजी र विज्ञान विषयका विषयगत शिक्षकहरूको अभाव परिपूर्ति गर्न कम्तीमा प्रत्येक वडामा एक जना क्षमता भएर पनि आर्थिक अभावका कारण विज्ञान र प्राविधिक विषय अध्ययन गर्न नसक्ने जिहानदार विद्यार्थी छनोट गरी कम्तीमा स्नातक तहसम्म अध्ययन गर्न छात्रवृत्ति उपलब्ध गराउने गरी आवश्यक कानून तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकावासी युवा तथा किशोरहरूलाई निजामती सेवा र शिक्षक सेवा परिवेशमा उत्प्रेरित गर्न आकर्षित गर्न विभिन्न तयारी कक्षाहरू सञ्चालन गरिनेछ। हाम्रो विद्यालय राम्रो विद्यालय अभियान अन्तर्गत स्थानीय सरकारका गतिविधि विद्यालय र समुदायसम्म र विद्यालय एवं समुदायका गतिविधि गाउँपालिकासम्म आदान प्रदान गराउन अध्यक्षसँग विद्यार्थी भेटघाट कार्यक्रम सञ्चालन गरिनेछ। न्यून विद्यार्थी सङ्ख्यामै फजिलमा परेका विद्यालयहरूलाई विद्यालय नक्सान गरी नजिकैको सामुदायिक विद्यालयमा समायोजन गरी एकीकृत गर्न प्रारम्भिक अध्ययन र अनुसन्धान कार्यलाई अगाडि बढाइनेछ। अन्नपूर्ण गाउँपालिकाको एकमात्र उच्च शिक्षा अध्ययन गराउने मुक्ति मार्ग सामुदायिक क्याम्पसलाई हाल सञ्चालन स्थानबाट स्थानान्तरण गरेर भए पनि सबैको पहुँच पुर्याउने गरी थप व्यवस्थापन गराउन सरकारहरूसँग छलफल र अन्तर्क्रिया कार्यलाई अगाडि बढाइनेछ, प्रभावकारी बनाइनेछ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीको तलब भत्ता गाउँपालिकाबाट सिधै शिक्षक र कर्मचारीको व्यक्तिगत खातामा पठाउने प्रणालीको विकास गरिनेछ। उच्च मनोबल बनाई उत्प्रेरणाका साथ कार्यक्षेत्रमा लाग्न विद्यालयमा कार्यरत अस्थायी प्रतिज्ञाका कर्मचारीको लागि अस्थायी कर्मचारी कल्याण कोष नीति ल्याइनेछ। शैक्षिक सत्रको बीचमा शिक्षक परिवर्तन गरी भई लामो समयसम्म रिक्त रहँदा विद्यालयको पठन पठनमा गम्भीर असर पर्न गई शैक्षिक क्षति भइरहेको हुँदा आधारभूत र माध्यमिक तहको शिक्षकहरूको सरुवा र नियुक्ति प्रक्रिया सम्बन्धमा थप कानुन निर्माण गरी व्यवस्थित गराइनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले ओडाको काम कर्तव्य र अधिकार अन्तर्गत रहेका ओडाभित्र बाल उद्यान स्थापना गर्ने कार्यको सुरुवात गरिनेछ। विद्यालय शिक्षामा पहुँच गुणस्तर र सक्षमतामा अभिवृद्धि गर्दै विद्यालयलाई सिकाइ केन्द्रको रूपमा विकास गर्न विद्यार्थी सिकाइ सहजका लागि शिक्षकको पेसागत विकासमा सहजीकरण गरी सहायता प्रणालीको विकास तथा परिचालन मार्फत विद्यालयको शिक्षण सिकाइमा सुधार ल्याइनेछ। गाउँपालिकाभित्र सञ्चालित शैक्षिक संस्थाहरूको भौतिक संरचना तथा जनशक्तिको क्षमता अभिवृद्धि गर्न सङ्घीय सरकार र प्रदेश सरकारका अन्तर्गतका सबै सामुदायिक विद्यालयहरूलाई आत्मनिर्भरको निम्ति सिपमूलक उत्पादनमूलक व्यवसायमूलक र प्रविधियुक्त शिक्षाको विकास गर्न विभिन्न शैक्षिक सुधार एवं प्रोत्साहन अनुदान दिने नीति लिइनेछ। गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालय भइरहेका असल अभ्यासको आदान प्रदान गरी दैनिक विषयगत समस्याहरूको समाधान गर्न विषयगत शिक्षक कार्यदल निर्माण गरी शिक्षकलाई मेन्टोरिङ विषयगत तालिम शैक्षिक सामग्री निर्माण
प्रयोग र व्यवस्थापन जस्ता क्रियाकलाप मार्फत विषयगत सिकाइ उपलब्धिमा क्रमशः सुधार ल्याउन विषयगत शिक्षकलाई प्रमुख जिम्मेवारी बनाइनेछ सामुदायिक विद्यालयमा बालबालिकालाई विद्यालय शिक्षाबाट वञ्चित हुन नदिन विद्यालयमा टिकाइ राख्न र शैक्षिक गुणस्तर मा सुधार ल्याउनको लागि बाल कक्षा देखि कक्षा सम्म 6 सम्म दिवा खाजा कार्यक्रम र सबै प्रकारका शैक्षिक संस्थाहरुमा निशुल्क इन्टरनेट पहुँचको विस्तार एवं सुनिश्चित गरी क्रमशः प्रविधिको पहुँच पुर्याइनेछ सम्पूर्ण विद्यालयहरुमा क्रमशः पुस्तकालय विज्ञान प्रयोगशाला र डिजिटल लाइब्रेरी सहित कम्प्युटर प्रयोगशालाको निर्माण कार्यलाई निरन्तरता दिदै यिनीहरुको दैनिक प्रयोगमा जोड दिइनेछ विद्यालयहरुको शैक्षिक गुणस्तर सुधारका निमित्त शिक्षा स्वास्थ्य नेतृत्वमा सूचकमा आधारित संयुक्त अनुगमन मार्फत नियमित अनुगमन निरीक्षण र सुपरीक्षण गर्न जोड दिइनेछ सामुदायिक विद्यालयलाई आम नागरिकको चासो र रोजाइको रूपमा विकास गर्न विद्यालय व्यवस्थापनका पदाधिकारी र प्रहरीको नेतृत्व क्षमता विकास गर्नको साथै विभिन्न प्रकृतिका अभिभावक सचेतना शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ स्थानीय सरकारको सभा सञ्चालन र व्यवस्थापन सम्बन्धमा आम युवा तथा किशोरीहरूलाई जानकारी गराउन नमुना युवा संसद अभ्यास कार्यक्रम सञ्चालन क्रमशः गाउँपालिका हुँदै वडासम्म पुर्याइनेछ संस्कृति सम्बन्धी नीति तथा कार्यक्रम गाउँपालिकालाई खुला बहुभाग सांस्कृतिक संग्रहालयको रूपमा विकास गर्न पूर्वाधार निर्माण तथा बहुसांस्कृतिक पहिचान र मौलिक झल्किने वास्तुकला मूर्तिकला चित्रकला जस्ता स्याम्पलहरू निर्माण गरिनेछ गाउँपालिका भित्र बोलिने विभिन्न जात जातिका मातृभाषाहरूको संरक्षण गर्दै त्यस्ता भाषाको लिपि तथा व्याकरण लेखन तथा प्रकाशन गर्ने नीति बना लिइनेछ गाउँपालिका भित्र आयोजन हुने मेला महोत्सवमा विभिन्न जातीय वेशभूषा कला सांस्कृतिक संगीत लगायतका झाँकी सहित प्रदर्शन गर्न नीति लिइनेछ गाउँपालिका भित्र हुने भूमि पूजा पुर्ख्यौली नाच आदिलाई संरक्षण र व्यवस्थित गरिने नीति लिइनेछ विभिन्न जात जातिको जात जाति परम्परागत पर्व संस्कार र संस्कृतिहरूको प्रवर्धन गरिनेछ विभिन्न जात जातिहरूको ऐतिहासिक सांस्कृतिक धार्मिक पहिचान अवगत गराउन पर्यटकहरूलाई होमस्टे सहित स्थानीय अर्ग्यानिक तरकारी तथा अन्य खाद्य उत्पादन पाउनको रूपमा राख्न घर छोडनट गरिनेछ युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम युवाहरूलाई उद्यमशीलसँग जोड्न आवश्यक तालिम व्यावसायिक सिपमूलक शिक्षा र प्रयोगत्मक अभ्यासको व्यवस्था गरिनेछ छुवाछुत दाइजो जातीय तथा लैङ्गिक विवादको अन्त्य गर्न अन्धविश्वास र कुसंस्कार जस्ता सामाजिक कुरीति हटाउँदै समाजको रूपान्तरमा युवाहरूको भूमिका बढाउँदै लगिनेछ विपद तथा महामारी व्यवस्थापन विकास निर्माण कार्य सरसफाइ तथा वातावरण संरक्षण र सामाजिक क्षेत्र अभिवृद्धिको लागि युवा स्वयंसेवकहरूको परिचालन नीति लिइनेछ खेलकुद क्षेत्रको विकास खेलकुद पूर्वाधार निर्माण तथा खेलाडी उत्पादनको लागि व्यवस्थित गर्नको लागि आवश्यक दीर्घकालीन नीति निर्माण गरी अघि बढिनेछ अन्नपूर्ण गाउँपालिकाको प्रतिनिधित्व गर्दै जिल्ला प्रदेश तथा राष्ट्रिय स्तरमा खेल खेल्ने खेलाडीहरूको सम्मानको लागि आवश्यक नीति तथा कार्यक्रम बनाई खेलाडीहरूको मनोबल उच्च बनाइनेछ लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम अन्नपूर्ण गाउँपालिकाको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण मूल प्रवाहीकरण रणनीति योजना अनुसार परिमार्जित गर्दै कार्यान्वयन गरिनेछ महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक सुनिश्चित गर्न सम्र प्रदेश सरकारसँग सहकार्य गरेर अगाडि बढिनेछ लैङ्गिक हिंसा तथा बालबालिकामाथि हुने हिंसा विरुद्ध शून्य सहिष्णुता नीति अपनाइनेछ पालिका अन्तर्गत कुनै पनि व्यक्तिहरू हिंसामा नपरुन् हिंसा बचुन् भन्नको खातिर
निशुल्क फोन कल नजिक को प्रहरी चौकी वडा अध्यक्ष महिला सदस्य पालिका अध्यक्ष उपाध्यक्ष प्रमुख प्रशासक अधिकृत जेंडर फोकल पर्सन बाल कल्याण अधिकारीले उठ्ने व्यवस्था गरी दुरुस्त उद्धार गर्ने व्यवस्था गर्ने महिला उद्यमीहरूलाई उद्यमशीलता मार्फत स्वरोजगारी बढाउने कार्यक्रम तय गर्ने श्रम गर्ने महिलाको समान जाला घरेलु हिंसा र सामाजिक भेदभाव हटाउन कार्ययोजना लाइनेछ ज्येष्ठ नागरिक अपाङ्गता भएको व्यक्ति तथा असहायको लगत संकलन गरी स्थानीय स्तरमा गर्न सकिने सहयोगको खाता तयार गरिनेछ स्थानीय पूर्वाधारलाई अपाङ्गता मैत्री बनाउने अशक्त व्यक्तिका लागि सहज रूपमा आधारभूत सेवा पुर्याउने व्यवस्था गरिनेछ आजका बालबालिका भोलिका कर्णधार र वर्तमानका साझेदार हुन् भन्ने यथार्थलाई आत्मसात गर्दै मिति 2082 चैत्र मसान्त भित्र बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गरिनेछ सोको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ अन्नपूर्ण गाउँपालिकालाई सडक बालबालिका तथा सडक मानवयुक्त बनाउन अनाथालय र मानव सेवा केन्द्र निर्माण गर्ने तथा अशक्त तथा मानसिक असन्तुलन भएका व्यक्तिहरूको पुनर्स्थापन गर्न व्यवस्थामा ध्यान दिइनेछ यसका लागि गाउँपालिकामा सूचीकृत गैर सरकारी संस्थाहरूसँग सहकारी गरिनेछ स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम स्वास्थ्य आयुर्वेद र योग बायम सेवालाई गुणस्तरीय सर्वसुलभ र स्थानीय गाउँवासीको पहुँच पुर्याइनेछ सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्न जटिलतामा रहेका गर्भवती सुत्केरी र नवजात शिशुको जीवन रक्षाका लागि गण्डकी प्रदेश सरकारले निरन्तरता दिएको एयरलिफ्टिङ सेवा दिलाउन गाउँपालिकाले आकस्मिक कोष परिचालन साथै आवश्यक सहजीकरण र समन्वय गर्नेछ नागरिकको पहुँच सुनिश्चित गर्ने गरी गाउँपालिका क्षेत्रभित्र चिकित्सकीय र प्रयोगशाला समेत सेवा प्रयोगशाला सेवा तथा अनुसन्धानमक कार्यहरू सञ्चालन गर्न अस्पताल प्राथमिक स्वास्थ्य केन्द्र आधारभूत स्वास्थ्य केन्द्र स्थापना तथा स्तरोन्नति गरी रोकथाम निदान र पुनर्स्थापना सेवालाई सहज र नियमित बनाइनेछ सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ भर्ती सेन्टर र स्वास्थ्य क्लिनिकहरूको सेवालाई स्तरोन्नत गर्ने क्रममा प्रयोगशाला सहितको सेवा सञ्चालन उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरिनेछ आर्थिक रूपमा अति विपन्न दुर्घटनामा परेका र 70 वर्ष माथि नागरिकलाई स्वास्थ्य जाँच र उपचारका लागि निजहरूलाई अस्पताल ल्याउन लैजान निशुल्क एम्बुलेन्स सेवाको प्रबन्ध गरिनेछ अन्नपूर्ण गाउँपालिकाको स्वास्थ्य संस्थामा सुरक्षित प्रसूति सेवा लिन आउने आमाहरू वा सुत्केरी नसकी बेनी बागलुङ पोखराका स्वास्थ्य संस्थाहरूमा अपरेसन गर्नु परेमा स्वास्थ्य कर्मी र वडा कार्यालयबाट सिफारिस भएका व्यक्तिहरूको लागि निशुल्क एकतर्फे एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ गाउँपालिकाको सेवा क्षेत्रभित्र हुने परम्परागत औषधि जन्य वनस्पतिको संरक्षण खेती प्रबन्धन र प्रशोधनका कार्यहरू सञ्चालन गरिन्छ साथै जडीबुडी खेती विस्तारका लागि तालिम सञ्चालन गरिनेछ महिला स्वयंसेविकाको दक्षता विकास तालिम उपलब्ध गराई उनीहरूको सेवालाई प्रभावकारी तुलाइनेछ सीमान्तकृत गरिब तथा पछाडि परेका जनसमुदायलाई निशुल्क स्वास्थ्य सेवा दिने विषयमा आवश्यक प्रबन्ध गरिनेछ स्वास्थ्य चौकीमा ल्याब सेवा सञ्चालनका लागि विशेष व्यवस्था गरिनेछ नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रमलाई घर घरमा पुर्याई सबै घर परिवारलाई स्वास्थ्य बिमा गर्न प्रोत्साहित गरिनेछ आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम उद्योग तथा पर्यटन सम्बन्धी नीति तथा कार्यक्रम औद्योगिक ग्राम निर्माणको लागि सम्भाव्यता अध्ययन गरी आवश्यक प्रक्रिया अघि बढाइनेछ उद्योग व्यवसाय दर्ता नवीकरण स्थानान्तर तथा नामसारी जस्ता प्रशासकीय प्रक्रियालाई सूचना प्रविधिको प्रयोग गरी सरलीकरण र प्रभावकारी बनाइनेछ लगानी मैत्री नीति तथा औद्योगिक पूर्वाधार सुदृढीकरण गर्दै उद्योग तथा पर्यटनको विकास नीति लिइनेछ
पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्न गाउँपालिकाले निर्माण गरेको पर्यटन गुरु योजनाका आधारमा पर्यटन पूर्वाधार विस्तार र पर्यटन विकासका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ साथी नर्थ अन्नपूर्ण आधार शिविर एकीकृत पर्यटन गुरु योजना निर्माण गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ गाउँपालिका भित्र क्षेत्रका पर्यटकीय स्थलहरू जोड्न पर्यटकीय स्थल तथा पदमार्गहरूको स्रोत नक्सा कन गर्ने कार्यविधि अगाडि बढाइनेछ मुख्य स्थान चोक र गाउँपालिका परेश द्वारहरूमा पर्यटकीय क्षेत्रको परिचय सहित पर्यटन आकर्षक गर्न डिजिटल डिस्प्ले तथा सूचना पाटी राखिनेछ गाउँपालिका भित्रका पर्यटकीय स्थलहरूको प्रचार प्रसार को लागि डकुमेन्टरी प्रचार र ब्रोशरहरूको वितरण गरिनेछ पर्यटन प्रबन्धनको लागि होमस्टे सञ्चालन प्रोत्साहन नयाँ पदमार्गको निर्माण र प्रबन्धन गरिनेछ अन्तरगाउँपालिका सम्मेलन सम्बन्ध प्रबन्धन गर्ने अन्य स्थानीय तहहरूका असल अभ्यासहरूलाई अनुसरण गर्दै पर्यटन प्रबन्धनको गर्न थप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गाउँपालिका सँग नगरपालिकाहरूसँग भङ्गिनी सम्बन्ध विस्तार गरिनेछ कृषि र पशुपक्षी सम्बन्धी नीति तथा कार्यक्रम आलु र सुन्तला जातका फलफुलहरूमा आत्मनिर्भर गाउँपालिका बनाइनेछ हाम्रो गाउँपालिकामा उत्पादन हुने फलफुल तरकारी र अन्य बालीहरूको पक्के क्षेत्रहरू पहिचान गरी सघन कृषि क्षेत्र निर्धारण गरी ती स्थानहरूमा व्यावसायिक कृषि कार्यक्रम सञ्चालन गरिनेछ रैथानी बालीहरूको बिउ संरक्षण खेती विस्तार र बजारीकरणको लागि विशेष प्रबन्ध मिलाइनेछ गाउँपालिका भित्र रासायनिक मल र कीटनाशकको प्रयोग दुरुत्साहित गर्नको साथै प्रारम्भिक मल तथा जैविक औषधि प्रयोगमा प्रोत्साहन गर्दै पालिकालाई अर्ग्यानिक पालिकाको रूपमा स्थापित र परिचित गराइनेछ प्रारम्भिक खेती प्रबन्धन गरी गाउँपालिका भ्रमण गर्ने पर्यटकलाई स्थानीय परिकारको ब्रान्डको रूपमा त्यसको खाना उपलब्ध गराइनेछ कृषि उपजको आयात प्रतिस्थापनको नीतिले कृषि तथा पशुलाई आधुनिक प्रविधिमा आधारित तुल्याउँदै व्यवसायीकरण गरिनेछ गाउँपालिका भित्रका कृषकहरूको खण्डीकृत वर्गीकृत एवं विस्तृत तथ्याङ्क आधार निर्माण गरिनेछ व्यावसायिक कृषि पकेट क्षेत्रमा सिँचाइ कृषि सडक विद्युतीकरण कृषि बजार शीत भण्डार तथा गोदामघरको पूर्वाधार निर्माण गर्ने नीति लिइनेछ कृषकको आधुनिकीकरण बजारीकरणको लागि तालिम सञ्चालन गर्ने यान्त्रिकीकरण गर्ने कृषि एम्बुलेन्स सञ्चालन गर्ने नीति अपियार गरिनेछ अगुवा कृषक व्यवसायिक कृषक कृषकहरूलाई सम्मान र तथा प्रोत्साहन गरी कृषिमा थप उत्पादन गर्न सहयोग पुर्याउन उत्पादनमा आधारित प्रोत्साहन कृषक सम्मान कार्यक्रम लागू गरिनेछ बेमौसमी तरकारी उत्पादनका लागि आवश्यक ग्रिन हाउस गुमज निर्माण कार्यमा कार्यक्रम लागू गरिनेछ सहकारी सम्बन्धी नीति तथा कार्यक्रम सहकारी क्षेत्रमा संस्थागत सुशासन कायम गर्न अनुगमन र नियमनलाई प्रभावकारी बनाइनेछ उत्पादनमूलक सहकारीको स्थापना गरिएका बिउ पुँजी लगानीको रूपमा प्रयोग उपलब्ध गराइनेछ र वार्षिक उत्पादनका अनुदान दिने नीति लिइनेछ गाउँपालिकाभित्र स्थापना हुने कृषि समूह निजी फर्म र सहकारीहरूको दर्ता तथा कार्यक्षेत्र अनुमति जस्ता विषयलाई व्यवस्थित ढङ्गले अघि बढाइनेछ सहकारीहरूको माध्यमबाट उत्पादनशील क्रियाकलापमा संलग्न नागरिकहरूको पुँजी सङ्कलन तथा परिचालन गरी साना तथा रोजगारीका अवसर सिर्जना गरी गरिब न्यूनीकरण गर्ने योजनालाई निरन्तरता दिइनेछ कृषि लगायत विषयगत सहकारीलाई सोही क्षेत्रमा केन्द्रित भई लगानी गर्ने नीतिलाई कठोर रूपमा कार्यान्वयन गरिनेछ सूचना तथा सञ्चार सम्बन्धी नीति तथा कार्यक्रम पत्रकार महासङ्घको सहकार्यमा स्थानीय सञ्चार गृहको सुधिका निर्णय तथा सूचनाहरूमा सञ्चार संस्थाको पहुँच बढाई खुला सरकारको नीति लिइनेछ
स्थानीय टिभी च्यानलहरुको सहकार्यमा गाउँपालिका भित्र भएका विकास निर्माण तथा पर्यटन स्थलको प्रचार प्रसारको लागि टेलिभिजन प्रचार प्रसारण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका भित्र क्षेत्र भित्रबाट प्रकाशित हुने स्थानीय तथा राष्ट्रिय पत्र पत्रपत्रिका अनलाइन पत्रपत्रिकाहरुको व्यवसाय प्रबन्धन कार्यक्रमहरु सञ्चालन गरिन्छ। विज्ञापन तथा सूचनामा स्थानीय संचार संस्थाहरुलाई प्राथमिकता दिइनेछ। नागरिकहरुको सूचनाको हक सम्मान गर्दै गाउँपालिकालाई सूचना मैत्री बनाइनेछ। सार्वजनिक निजी साझेदारी मोडेलमा सामुदायिक रेडियो टेलिभिजन च्यानल सञ्चालन गरिनेछ। न्याय कानून तथा मानव अधिकार प्रबन्धन सम्बन्धी नीति तथा कार्यक्रम जनतालाई न्याय दिलाउनु राज्यको कर्तव्य हो। यसै सन्दर्भमा न्याय पाउनको लागि आउने नागरिकहरुको न्याय निरूपणका लागि कानूनको अधीनमा रहे काम गर्न सामुदायिक मेलमिलाप केन्द्र र न्यायिक समितिलाई सक्रिय बनाइनेछ। न्यायिक समितिले अधिकार क्षेत्र भित्रका विवादहरुको शीघ्र निरूपण गरी परोपकारी न्याय सम्पादन गर्न आवश्यक नीति तथा कानूनहरु तथा दक्ष कर्मचारीको प्रबन्ध मिलाइनेछ। न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीको विशेषज्ञ ज्ञान र क्षमता विकासका कार्यक्रम कार्यान्वयन गरिनेछ। समस्या समाधानको लागि स्थानीय वडाहरुमा गठित सामुदायिक मेलमिलाप केन्द्रबाट मेलमिलाप गराउन मेलमिलापकर्ताहरुको व्यवस्था गर्ने आधारभूत तालिम र पूर्ण ताजकी तालिम दिई प्रारम्भिक न्याय प्रदान गर्ने केन्द्रको रूपमा सञ्चालन गरिनेछ। सभाबाट हालसम्म भएको निर्माण भएका ऐन कानूनहरुलाई संग्रहित गरी स्थानीय कानून संग्रह प्रकाशन गरिनेछ। मानव अधिकारको सम्मान संरक्षण सम्बन्धन र प्रबन्धनको लागि आवश्यक नीति तथा कानून तर्जुमा गरी प्रबन्धनात्मक कार्यहरू सञ्चालन गर्नेछ। सुशासन तथा सेवा प्रवाहको नीति कार्यक्रम गाउँपालिका भित्रका नागरिकहरूको गुनासो तथा सेवा सम्बन्धी जिज्ञासा सुन्ने र सोको सम्बन्धन प्रशासनिक अनुशासन कायम गर्ने सम्बन्धमा बाँकीको बकौता पेशकी बेरुजोक लगत विवरण अद्यावधि गरी कडाइका साथ असुल उपर एवं खर्चोट गर्ने कार्यमा अगाडि बढाइनेछ। प्रत्येक महिनाको आय व्ययको विवरण गाउँपालिकाका गाउँपालिका तथा वडा कार्यालयको सूचना पाटी तथा वेबसाइटमा प्रकाशित गरिनेछ। गाउँपालिकाका कार्यालयको मानव संसाधन पर्याप्त नभएका क्षेत्रमा सम्बन्धित विषयका विज्ञहरूलाई सहजकर्ता र विशेषज्ञको रूपमा प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ। जनप्रतिनिधिहरू तथा कर्मचारीको सिप तथा क्षमता अभिवृद्धिको लागि आवश्यक तालिम गोष्ठी तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रमलाई परिणाममुखी बनाइनेछ। गाउँपालिकाबाट प्रभाव हुने सम्पूर्ण सेवा र विकास निर्माणमा हुन सक्ने भ्रष्टाचार अपारदर्शितालाई ढिला सुस्तीमा शून्य सहनशीलताको नीति अख्तियार गरिनेछ। सो कार्यलाई प्रभावकारी बनाउन प्रत्येक वडा कार्यालयहरू र सार्वजनिक स्थलमा गाउँपालिकाको तर्फबाट सुझाव पेटिकाहरू राखिनेछ। गाउँपालिकाबाट प्रभाव लेखा नक्सा राजस्व लगायत सबै सेवाहरूमा सफ्टवेयरको निर्माण गरी कागजविहीन प्रणाली बनाउन विद्युतीय प्रणालीलाई जोड दिइनेछ। अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई प्रमुख प्रशासकीय अधिकृतले शाखा प्रमुख एवं वडा सचिवहरूलाई कार्य सम्पादन सम्झौता गरी कार्य गर्ने र कार्य सम्पादन मूल्याङ्कनलाई कार्य सम्पादन सम्झौताको परिपालनासँग आबद्ध गर्ने पद्धति कडाइका साथ कार्यान्वयन गरिनेछ। जनशक्तिको मनोबल उच्च रहने गरी प्रोत्साहन गर्ने अतिरिक्त कार्यचाप तथा कार्यबोझ अनुसार थप सुविधा दिने संचार तथा संवाद गर्नुपर्ने भूमिकामा रहेका कर्मचारीलाई संचार सुविधा दिने साथै दण्ड र पुरस्कार पद्धतिलाई वस्तुनिष्ठ बनाइनेछ। कार्य सञ्चालन निर्देशिकाको पूर्ण पालना गरिनेछ साथै आन्तरिक नियन्त्रण प्रणाली कडाइका साथ कार्यान्वयन गरिनेछ। विगत वर्षहरूमा चाहिँ आगामी वर्षहरूमा पनि सहभागितात्मक रूपमा योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी प्राथमिकता प्राप्त आयोजनाहरू संघीय सरकार प्रदेश सरकार र स्थानीय तहमा आवधिक योजनाले टोके बमोजिमको कार्यान्वयन गर्दै लगिनेछ।
आयोजना सञ्चालन गर्न आवश्यक ज्ञान सिप प्रदान गर्न हरेक आयोजनाको अध्यक्ष सचिव र कोषाध्यक्षका साथै जनप्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रम गरिनेछ निजी समुदायहरूसँग सहलगानीमा योजना र कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ कम लागतमा बढी प्रतिफल दिने जनतासँग प्रत्यक्ष सरोकार राख्ने र युवालाई उत्पादन गर्ने रोजगार दिने योजनाहरूलाई प्राथमिकता दिइनेछ गाउँपालिकामा प्राप्त हुने सबै प्रकारका सहयोगहरूको प्रभावकारी विवरणका लागि एकद्वार नीति अवलम्बन गरिनेछ गाउँपालिका मार्फत खरीद गर्ने सम्पूर्ण खरीद प्रक्रियालाई पारदर्शी बनाउन सार्वजनिक खरीद ऐन र नियमावली बमोजिम सार्वजनिक खरीद योजना वार्षिक खरीद योजना निर्माण गरी खरीद गर्नुको साथै प्रयोगमा नआउने सामग्रीको निलाम बिक्री गरिनेछ आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तर कायम गर्न नियमित रूपमा बजार अनुगमन गर्ने र यसको अनुगमनमा उपभोक्ताहरूलाई समेत संलग्न गराइनेछ गाउँपालिका भित्रका सार्वजनिक तथा सरकारी जग्गाहरूको मिहिन ढङ्गले खोज तथा अध्ययन गरी अभिलेख राखी त्यस्ता जग्गाहरूको संरक्षण गरिनेछ गाउँपालिका भित्र रहेका असंगठित क्षेत्रका मजदुरहरूको तथ्याङ्क संकलन गरी अभिलेख व्यवस्था गरी निजहरूको रोजगार तथा सेवाको सुरक्षा र निजहरूको हित प्रबन्धन कार्यक्रम सञ्चालन गरिन्छ वैदेशिक रोजगारको श्रम स्वीकृति र पुनः स्वीकृतिको कार्यलाई व्यवस्थित गरिनेछ विपन्न र न्यून आय भएका घर परिवार पहिचान गरी परिचय पत्र उपलब्ध गराई लक्षित कार्यक्रम सञ्चालन गरिनेछ सार्वजनिक खर्चलाई वैज्ञानिक अनुमान योग्य र नतिजामुखी तुल्याउन मध्यकालीन खर्च संरचना निर्माण गरी प्रयोगमा ल्याइनेछ कर्मचारी तथा जनप्रतिनिधिहरूको निजी निर्जीवन बिमा कम्पनीहरूमा स्वास्थ्य तथा दुर्घटना बिमा गराइने नीति लिइनेछ संघीय सरकार प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग आपसी सहकार्य समन्वयको लागि अन्तर समन्वय तथा सहकार्य नीति तर्जुमा गरिनेछ वन वातावरण जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रमहरू खानेपानी तथा सरसफाई स्थानीय सरकार र सरकारको विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्य र समन्वयमा नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम स्वच्छ र सफा पिउने पानीको व्यवस्था गर्न एक घर एक धाराको नीति अवलम्बन गरिनेछ सडक किनारा नदी किनारा र सार्वजनिक स्थलहरूमा हरियाली र सुन्दर तथा सफा राख्ने कार्य गरिनेछ टोल विकास संस्था र सामाजिक संस्थाहरूसँग फोहोर सङ्कलन तथा व्यवस्थापन कार्य सहकार्यको नीति लिइनेछ प्लास्टिक जन्य फोहोर नियन्त्रण तथा न्यूनीकरण गर्न प्लास्टिक झोलाकोहरूको प्रयोगलाई निरुत्साहित गरिने र साथै शून्य पोलिथिन अभियानलाई अगाडि बढाइनेछ गाउँपालिका मुख्य स्थानहरूमा समुदायको सहकारीमा उपयुक्त जग्गाको खोज गरिनेछ सार्वजनिक शौचालयहरू निर्माण तथा सञ्चालन अभियानका रूपमा अगाडि बढाइनेछ वातावरण जलवायु परिवर्तन तथा विपद व्यवस्थापन जलवायु परिवर्तनको प्रतिकूल प्रभावलाई अनुकूलन गर्न गाउँपालिकाको क्षमता बढाउने साथै खाद्य उत्पादनलाई प्रतिकूल असर नपर्ने किसिमले जलवायु उत्थानशील वृद्धि गर्ने न्यून हरित ग्यास उत्सर्जनलाई विकास गर्न प्रोत्साहन प्रेरित गर्ने र सो सम्बन्धी अनुभव आदान प्रदान गर्न गाउँपालिकाको सक्षमता क्षमता अभिवृद्धि गरिनेछ पूर्वाधार योजनाहरूको कार्यान्वयन गर्दा त्यस्ता आयोजनाहरूको वातावरण पार्ने असर न्यूनीकरणको लागि प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन गरिनेछ खाली जग्गामा वृक्षारोपण हरियाली प्रबन्धन तथा वनको संरक्षण र हैसियतमा सुधार गरी जल जमिन तथा वातावरणको संरक्षण र जीविका प्रजनको अवसर वृद्धि गरिनेछ पोखरी संरक्षण पहिरो तथा गल्छी नियन्त्रण विकासका पूर्वाधारहरूको संरक्षण र नदी नियन्त्रणका गरी जल जमिन तथा जलाधारको संरक्षण तथा उत्पादनमा वृद्धि गरिनेछ भूसूचना प्रणालीको प्रयोग उच्च जोखिमयुक्त क्षेत्रको नक्साङ्कन जोखिम विश्लेषण तथा जोखिम न्यूनीकरण योजना तयार गरिनेछ गाउँपालिकाले
निर्माण गरेका विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा जलवायु उत्थानशील ले उत्थानशील योजना अनुसार विपद पूर्व तयारी विपद न्यूनीकरण प्रतिकारे र पुनर्स्थापनको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइने छ ढुङ्गा गिटी बालुवा जस्ता नदीजन्य पदार्थ र अन्य प्राकृतिक स्रोतहरूको अनाधिकृत एवं अवगणित दोहनलाई नियन्त्रण गरिनेछ भूकम्प जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी भवन तथा संरचना निर्माण कार्यलाई प्राथमिकता दिइनेछ गाउँपालिकाको विपद जोखिम नक्साङ्कन गरी सोही आधारमा विशिष्ट प्रकृतिका विपद जोखिम प्रतिकार तथा पुनरुत्थान कार्यहरू सञ्चालन गरिनेछ भौतिक पूर्वाधार विकास शहरी योजना बस्ती विकास आवास तथा पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रम अन्नपूर्ण गाउँपालिका क्षेत्रभित्र स्थानीय सडक ग्रामीण सडक कृषि सडक पुलेसाहरू इत्यादि आवश्यकतामा आधारमा सडक सञ्चालन विस्तार एवं व्यवस्थापनको लागि अन्नपूर्ण गाउँपालिकाको यातायात दुर्योजना तयार गरी कार्यान्वयन ल्याइनेछ स्थानीय सार्वजनिक यातायातको रूप निर्धारण अनुमति नवीकरण खारेजी सेवाको गुणस्तर भाडा दर निर्धारण र नियमनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाइनेछ अन्नपूर्ण गाउँपालिका क्षेत्रभित्र योजनाबद्ध वैज्ञानिक बस्ती विकास गर्न र उत्थानशील भवन पूर्वाधार निर्माणका लागि भवन संहिता कार्यान्वयन भवन निर्माणको नक्सा स्वीकृति संशोधन र नियमनका लागि भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड र कार्यविधि लागू गरी कार्यान्वयन गरिनेछ यस भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड र कार्यविधि लागू हुनभन्दा अघि निर्माण भइसकेका भवनहरूलाई अभिलेखीकरण गर्नको लागि अभिलेखीकरण कार्यविधि लागू गरिनेछ ठुला र बढी महत्त्वपूर्ण योजनाहरूको विस्तृत आयोजना प्रतिवेदन डिपिआर र वातावरणीय अध्ययन प्रतिवेदनका आधारमा मात्रै कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ योजनाबद्ध एवं व्यवस्थित वस्तु विकास र भू उपयोगका लागि गाउँपालिकाको भू उपयोग योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ फोहोर मैला व्यवस्थापनको लागि फोहोरको वर्गीकरण सङ्कलन पुनः उपयोग प्रशोधन र विसर्जनको योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ हेभी इक्विपमेन्ट र उच्च कोटीको प्रविधिको प्रयोग नगरी स्थानीय स्रोत साधन श्रम र सिपको उपयोग गरेर सफल पार्न सकिने आयोजनाहरू मात्र उपभोक्ता समितिहरू र लाभ गराइएबाट कार्यान्वयन गरिनेछ उपभोक्ता समितिहरू र लाभग्राहीहरूबाट कार्यान्वयन गरिने योजनाहरूलाई दिगो गुणस्तरीय र पारदर्शी बनाउन आफ्नो उपभोक्ता समिति र लाभग्राहीको क्षमता अभिवृद्धिको लागि अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ आयोजनाको उपभोक्ता समिति र आयोजनाका काम गर्ने श्रमिक जनशक्तिलाई शारीरिक सुरक्षाका औजार र साधनहरू उपलब्ध गराइने व्यवस्था मिलाइनेछ गरिनेछ आयोजनाको उपभोक्ता समिति र आयोजनामा काम गर्ने श्रमिक जनशक्तिहरूको सामूहिक दुर्घटना बिमाको सहयोग व्यवस्था मिलाइनेछ हेभी इक्विपमेन्ट र उच्च कोटीको अत्याधुनिक प्रविधिको प्रयोग हुने अत्याधुनिक निर्माण सामग्रीको प्रयोग हुने कामका विशेष किसिमको दक्षता र अनुभवको आवश्यकता र पर्ने सबै किसिमका निर्माण आयोजनाहरू प्रतिस्पर्धात्मक मोलपत्र आह्वान गरी योग्य निर्माण व्यवसायी छनौट गरी कार्यान्वयनमा लगिनेछ विकास निर्माणका आयोजनाहरूको ठेक्का व्यवस्थापनलाई अझ बढी खुल्ला पारदर्शी र वस्तुनिष्ठ र विश्वसनीय बनाउन स्वच्छता इमान्दारिता जवाबदेहता अविस्मरणीयता हासिल गर्ने उद्देश्यले सबै प्रकारका ठेक्काहरूलाई विद्युतीय बोलपत्र आह्वान गरी विद्युतीय शासनको प्रयोग मार्फत सुशासनको प्रतिभूति दिइनेछ आयोजनाहरूको गुणस्तर सुनिश्चितताको लागि निर्माण सामग्री र निर्माण कार्यको गुणस्तरीय परीक्षण गर्ने कार्यलाई थप प्रभावकारी बनाइनेछ आयोजनाहरूको नियमित अनुगमन र मूल्याङ्कनलाई थप प्रभावकारी गर्न डिजिटल बनाउँदै लगिनेछ अनलाइनबाट योजनाहरूको डिजिटल ड्रइङ लागत
अनुमान मूल्यांकन विभिन्न कार्य सम्पन्न प्रतिवेदन तयारी चेक जात्र स्वीकृति गर्ने सफ्टवेयर निर्माण गर निर्माण पूर्वाधार विकास तथा भवन नियमन शाखालाई कागज सहित पेपरलेस कागज सहित पेपरलेस शाखा बनाइनेछ आयोजनाको सर्वे डिजाइन ड्रइङ नापजात र गुणस्तरीय कायम गर्न आवश्यक स्रोत साधन इक्विपमेन्ट दरबन्दी अनुसारका जनशक्ति क्षमता विकासका प्राविधिक तालिमहरू सञ्चालन गरी पूर्वाधार विकास तथा भवन नियमन शाखाको कार्य सम्पादनमा गतिशीलता र विज्ञता मर्मत संवाद कोष स्थापना गरी निर्माण सम्पन्न भई सञ्चालनमा रहेका सबै आयोजनाहरूको मर्मत सम्मार गरिनेछ गाउँपालिका केही ठूला र गौरवी आयोजनाहरूलाई आयोजनाहरू निर्माण तथा निर्माण गर्ने तथा महत्त्वपूर्ण पर्यटक स्थलहरूको दिगो संरक्षण प्रबन्धन र विकासका लागि निजी क्षेत्रका लगानीकर्ताहरूलाई समेत विश्वासमा लिएर स्थानीय सार्वजनिक निजी साझेदारी मोडेलमा प्रभावकारी रूपमा सञ्चालन गर्न प्रबन्ध मिलाइनेछ आवश्यक सबै किसिमका स्रोत र साधनहरूको प्रबन्धन गरेर यस गाउँपालिकाको तयार गाउँपालिका तथा स्वच्छता योजनाको प्रभावकारी कार्यान्वयन गर्दै लगिनेछ गाउँपालिकाभित्र सबै खानेपानी प्रणालीहरूमा खानेपानीको गुणस्तर परीक्षण गरिनेछ र गुणस्तरको मापदण्ड पुरा गरेका खानेपानी वितरणको सुनिश्चितता गरिनेछ खानेपानीका मुहानहरू संरक्षण गरिनेछ साथै मुहान दर्ताका लागि आवश्यक कानुनी प्रबन्ध मिलाइनेछ हाइड्रो हबका रूपमा परिचित यस गाउँपालिका जलविद्युतको उत्पादन वितरण प्रणाली स्रोतको व्यवस्थापन र सञ्चालनमा आवश्यक योजना तर्जुमा गरी सरकारवाला पक्षहरूको बीचमा समन्वयकारी र नियमनकारी भूमिका खेलिनेछ जलविद्युतको पहुँच नपुगेका टोली वस्तु र बस्तीहरू र महत्त्वपूर्ण पर्यटक स्थलहरूमा विद्युतको पहुँच पुर्याइनेछ आवश्यक स्थानमा सडकहरूमा सडक बस्ती जडान गरिनेछ कृषि उत्पादन वृद्धि गर्नको लागि स्थानीय तथा साना सिँचाइ प्रणालीको निर्माण सञ्चालन गर्न मर्मत सम्भार तथा व्यवस्थापनका लागि सिँचाइ सम्बन्धी भूयोजना तर्जुमा गरी सङ्कलन जोखिमपूर्ण बस्तीहरूको पहिचान र स्थानान्तरणका लागि आवश्यक योजना तर्जुमा गरी प्रभावकारी कार्यान्वयन गरिनेछ यस गाउँपालिकाले तयार गरेको विपद पूर्व तयारी र प्रतिकार योजना जोखिम न्यूनीकरण योजना प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ यस गाउँपालिकामा स्थापना गरिएको आपतकालीन कार्य सञ्चालन केन्द्रमा आवश्यक स्रोत र साधनको व्यवस्था गरी प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ राजस्व तथा आन्तरिक स्रोत परिचालन नीति तथा कार्यक्रम आन्तरिक आय व्यवस्थापन प्राकृतिक स्रोत बिक्री सम्बन्धी ऐन तथा नियमावली तर्जुमा गरी राजस्व परिचालनलाई थप व्यवस्थित तुलाइनेछ आन्तरिक आयका स्रोतहरूको सम्भाव्यता अध्ययन राजस्व बाँडफाँड अन्तर सरकारी वित्त हस्तान्तरण तथा गैर संस्थाको स्रोत परिचालनको लागि स्थानीय सरकारवाला प्रदेश सरकार र नेपाल सरकारका निकाय तथा गैर सरकारी संस्था सरकारी संस्था र विकास साझेदारीसँग परामर्श समन्वय र साझेदारी गरिनेछ करको दर सम्भव भएसम्म न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीतिको आन्तरिक राजस्व अभिवृद्धिका लागि करका नयाँ सम्भाव्य क्षेत्रहरू पहिचान गरिनेछ वडा कार्यहरूसँग समन्वय गरी घर बाहन करमा रहेको चुहावट नियन्त्रण गर्न घर दनि र बाहनमा रहनेहरूको अभिलेख अत्याधिक राख्ने प्रणाली विकास गरिनेछ ढुङ्गा गिटी बालुवा जस्ता नजिक जान्ने पदार्थको ठेक्का व्यवस्थापनमा सङ्घीय वन सम्बन्धी कानुन कारण उत्पन्न जटिलतालाई दृष्टिगत गरी वैकल्पिक पद्धतिको रूपमा गाउँपालिकाबाट उत्खनन गरी बिक्री गर्ने विधि अवलम्बन गरिनेछ करदाताहरूलाई आफूले तिर्नुपर्ने र मोटामोटी कर दायित्व र कर नीति समय सीमा समयमै जानकारी गरी निजहरूको सेल नम्बरमा विद्युतीय प्रणालीद्वारा सन्देश प्रवाहित गर्ने नीति लिइनेछ करदाताहरूको अभिलेख व्यवस्थापन सुदृढ गर्दै उत्कृष्ट करदाताहरूलाई पुरस्कृत तथा सम्मानित गर्ने नीति लिइनेछ कर प्रशासनलाई सूचना प्रविधि मैत्री एवं करदाता मैत्री तुलाउँदै लगिनेछ अव्यवस्थित बसोबासलाई
लगाउँदै आएको बहाल बिटौरी करलाई पुनरावलोकन गरिनेछ धन्यवाद अब म माथि पेश भएको नीति तथा कार्यक्रम माथि छलफल प्रारम्भ भएको जानकारी गराउँदछु यस प्रस्तावमाथि छलफलका लागि म इच्छुक गाउँसभा सदस्य ज्यूहरूलाई आफ्नो नाम टिपाउन आग्रह गर्दछु यदि कसैको जिज्ञासा छैन भने यसलाई पारित प्रक्रियामा लैजान चाहन्छु होइन भने नाम टिपाउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु पारित गर्नको लागि निर्णायक पेश गर्दछु हुन्न भन्ने पक्षका सदस्यहरूले हुन्न भन्नुहोला अब म प्रस्तावका विषयलाई निर्णायक सभामा प्रस्तुत गर्दछु हुन्छ भन्ने पक्षका सदस्यले हुन्छ भन्नुहोस् हुन्न भन्ने पक्षका सदस्यले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज नसुनेकाले प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु विधेयक भनेको चाहिँ कानुन हो क्या पारित भयो अहिले विधेयक पारित भएपछि कानुन सम्मानित गाउँसभाका सदस्य ज्यूहरू राजनैतिक पुनर्संरचनापछि बनेको सङ्घ प्रदेश र स्थानीय तहबाट आफ्नो बजेट बनाउन सक्ने संवैधानिक व्यवस्था रहेकोमा दिन यस अन्नपूर्ण गाउँपालिकाको आर्थिक वर्ष 2080-81 बजेट प्रस्तुत गर्न सम्मानित गाउँसभामा उपस्थित भएकी छु स्थानीय सरकारको रूपमा स्थानीय स्तरमा प्रशासनिक न्यायिक र कानुनी अभ्यासको प्रयोग गरी 7 वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरव महसुस गरेकी छु यस महत्त्वपूर्ण अवसरमा नेपालको सार्वभौम सत्ता स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हित स्वाभिमान लोकतन्त्र र जनजीविकाका अधिकार र न्यायका लागि भएका विभिन्न आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु साथै ऐतिहासिक जनआन्दोलन सशस्त्र सङ्घर्ष त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै घाइते सहित तथा बेपत्ता र पीडित नागरिकहरूप्रति स्थानीय सरकारको तर्फबाट उच्च सम्मान र महान योगदानको पुनः स्मरण गर्न चाहन्छु हाल विश्वले रुस युक्रेन युद्ध र विश्वभर फैलिएको COVID-19 प्रभाव र असरबाट बढेको आर्थिक सङ्कटको सामना गर्नु परिरहेको छ यस सङ्कटबाट मानवीय स्वास्थ्य र जनजीवनमा पर्न गएको कठिनाई विकास निर्माणका विभिन्न क्रियाकलाप उद्योग व्यवसाय गुणस्तरीय सेवा प्रवाह कृषि उत्पादन र उत्पादकत्वमा कमी आई समग्र विकासमा गम्भीर असर र प्रभाव परेको छ जुन प्रभावबाट हाम्रो गाउँपालिका पनि अछुतो रहन सकेको छैन जनतालाई यस किसिमको सङ्कटबाट कसरी उन्मुक्ति पाउने भन्ने सन्दर्भमा स्थानीय सरकार सदा जनताको सेवामा समर्पित छ पाउने सेवा प्रवाह र विकास निर्माण कार्यहरूलाई गुणस्तरीय रूपमा व्यापक जनरोजगारीको अभावका कारण वैदेशिक रोजगारीका लागि विदेशिएका नागरिकहरू विदेशबाट आफ्नो मातृभूमिमा फर्की आउने वातावरण सिर्जना गर्नुका साथै फिर्ता आएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई व्यवसायिक कृषि र पशुपालन उद्यमहरूमा संलग्न गराउनुपर्ने विषयमा गहन जिम्मेवारी बोध गरेकी छु जसले
Sarkarko
श्रद्धेय सभाध्यक्ष महोदय सभाका सदस्य ज्यूहरु अब म आगामी आर्थिक वर्ष 2080/81 को बजेटमा बजेटका उद्देश्य र प्राथमिकताका क्षेत्र संरक्षण तथा सम्वर्धन गर्न सघाउ पुर्याउने उत्तरदायी स्थानीय सरकार जनसहभागिता पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाहमा प्रभावकारिता ल्याउने कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्ने ऐतिहासिक सांस्कृतिक धार्मिक र पर्यटकीय स्थलहरूको संरक्षण सम्वर्धन प्रवर्धन एवं प्रचार प्रसार र विकास गर्ने भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने बजेटका उद्देश्यहरू हासिल गर्न निहाय बमोजिम प्राथमिकता निर्धारण गरिएको छ कला संस्कृतिको संरक्षण प्रवर्धन गर्दै सबै प्रकारका विभेद र असमानताको अन्त्य गरी समन्वय विकास र प्रतिपूर्ण न्यायपूर्ण पहुँच जैविक विविधता एवं वन तथा वातावरण संरक्षण प्रभावकारी विपद व्यवस्थापन ग सुशासन पारदर्शिता गुणस्तरीयता सेवा प्रवाह र संस्थागत विकास जनताको स्वास्थ्यमा पहुँच स्थापित गरी स्वास्थ्य सुनिश्चितता कायम गर्ने शिक्षा खानेपानी स्थानीय सडक ग्रामीण सडक कृषि सडक र सिंचाइ झोलुङ्गे पुल निर्माण सञ्चार कृषि तथा पशुपालन कृषि उत्पादन व्यवस्थापन पशु पशु स्वास्थ्य सहकारी क्षेत्रको विकास वडाहरू बीच विवाद रहित समन्वय सहकार्य र सह अस्तित्व सभाका अध्यक्ष महोदय अब म विगत आर्थिक वर्ष 2078/79 यथार्थ अवस्था प्रस्तुत गर्न चाहन्छु आर्थिक वर्ष 2078/79 कुल आय रु 48,61,42,579 रुपियाँ 5 पैसा र कुल व्यय रु 36,72,82,776 रुपियाँ 18 पैसा रहेको थियो सञ्चित कोषमा रहेको रु 11,88,72,000 र 72,593 रुपियाँ 9 पैसा चालु आवमा हल्या भएको थियो अब म चालु आर्थिक वर्ष 2079/80 आय व्ययको संशोधित स्थिति प्रस्तुत गर्ने अनुमति चाहन्छु चालु आर्थिक वर्षमा 1,45,00,000 रुपियाँ आन्तरिक आम्दानीको प्रक्षेपण गरिएकोमा जेठ मसान्तसम्म 1,42,52,678 रुपियाँ करिब 98.29% सङ्कलन गरिएको छ साथै त्यसै गरी चालु आर्थिक वर्षको जेठ मसान्तसम्म सङ्घीय सरकारबाट वित्तीय सामान्यकरण अनुदान बापत रु 6,37,62,500 सशर्त अनुदानतर्फ 23,73,36,333 विशेष अनुदानतर्फ 74,20,945 राजस्वबाट रु 4,95,27,814 रुपियाँ 28 पैसा आय प्राप्त भएको छ साथै त्यस्तै गण्डकी प्रदेश सरकारबाट वित्तीय सामान्यकरण बापत रु 41,84,000 राजस्व बाँडफाँड प्रदेशबाट रु 66,06,757 आय प्राप्त हुन आएको छ भने सङ्घीय समपूरकतर्फको 40,00,000 अनुमान गरिएकोमा प्राप्त भएको छैन सामाजिक सुरक्षातर्फ रु 9,09,89,000 बजेट प्राप्त भएकोमा हालसम्म 8,69,60,60,000
10 रुपैयाँ खर्च भएको छ एकीकृत स्वास्थ्य पूर्वाधार निर्माण अन्तर्गत दोबामा 500 को अस्पतालको निर्माणको भौतिक प्रगति हासिल भइसकेको छ भने अन्तिम भुक्तानीको लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट समन्वय भइरहेको छ यस अन्नपूर्ण गाउँपालिकाको कोषतर्फ वर्को व्यवस्थापन कोषमा अल्या र रु 1,23,46,66 रुपैयाँ र 52 पैसा रहेको छ चालू आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म चालू खर्च 61.96% र पुँजीगत खर्च 37.78% गरी जम्मा 53.88% खर्च भएको छ आर्थिक वर्ष 2080-81 को अनुमानित आय व्ययको विवरण अनुसूची 1 मा उल्लेख गरिएको छ सभाका अध्यक्ष महोदय अब म क्षेत्रगत रूपमा आर्थिक वर्ष 2080-81 को लागि विनियोजित रकम विनियोजित बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु सामाजिक विकास क्षेत्र सामाजिक विकासमा रु 21,19,41,500 विनियोजन गरिएको छ जुन कुल बजेटको 39.58% हुन आउँछ जस अन्तर्गत एकमा शिक्षा रहेको छ शिक्षामा मानव पुँजी निर्माणको आधार शिक्षालाई गुणस्तरीय जीवनोपयोगी व्यवसायिक र प्रकृति मैत्री बनाई शिक्षामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न र शिक्षकको पेसागत क्षमता विकासमा सहयोग गर्ने विभिन्न प्रविधिमा आधारित कार्यशाला एवं कार्यक्रमहरूको लागि समेत बजेटको व्यवस्था गरेको छु दरबन्दीमा कार्यरत सबै विषयगत कर्मचारी बाल विकास सहजकर्ता र सामुदायिक सिकाइ केन्द्रको परिचालकहरूको नेपाल सरकारले तोकेको न्यूनतम मापदण्ड बमोजिम रु चालू आर्थिक वर्ष 2079-80 दिँदै आएको थप पारिश्रमिकलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छ विद्यालयको जगको रूपमा रहेको प्रारम्भिक बाल विकास केन्द्रका लागि सिकाइ कुल निर्माण गर्न सिकाइ कुना निर्माण गर्न लर्निङ कर्नर हुनुपर्छ निर्माण गर्न र आधारभूत तहमा प्रविधि मैत्री सिकाइको अवसर प्रदान गर्न आइसिटी सुदृढीकरण कार्यक्रममा बजेट सुझाउनुको साथै हाम्रो विद्यालय राम्रो विद्यालय अभियान अन्तर्गत अध्यक्षसँग विद्यार्थी भेटघाट कार्यक्रम सहभागितामूलक नमुना युवा सांसद सांसद शिक्षक सेवा र लोकसेवा आयोगको तयारी कक्षा शैक्षिक कार्यक्रम व्यवस्थापन तथा सुशासन प्रवर्धन विद्यार्थीको सिकाइमा निरन्तरता दिन एसईमा 3.65 जिपिए प्राप्त गर्ने विद्यार्थीहरूको लागि उच्च शिक्षा अध्ययन गर्न छात्रवृत्ति अनुदान कार्यक्रम सञ्चालनका लागि समेत गरी जम्मा 16,82,15,500 बजेटको व्यवस्था मिलाएको छु स्वास्थ्यतर्फ कुल बजेटको 2.68% अर्थात् 1,43,50,000 बजेट प्रबन्ध गरेको छु स्वास्थ्य मानव जीवनको एक महत्त्वपूर्ण क्षेत्र हो यस विषयमा संविधानको व्यवस्था संविधानले व्यवस्था गरेको निशुल्क स्वास्थ्य सेवा दिने मौलिक हकको प्रतिपूर्ति गर्न सबै नागरिकहरूलाई स्वस्थ बनाइ उत्पादन र उत्पादकत्वको अभिवृद्धि गर्न सबल मानव पुँजी निर्माण गर्न स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिँदै स्वास्थ्य संस्थाबाट वितरण हुने निशुल्क औषधिको लागि आवश्यक पर्ने बजेटको व्यवस्था मिलाइएको छ साथै गर्भवतीलाई अन्डा र सुत्केरीलाई भाले साथै घिउ र बच्चालाई कपडा पोषण पोका वितरण कार्यक्रमलाई आमासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरिनेछ युवा युवतीलाई लागु औषध
धूम्रपान मद्यपान परिवार नियोजन तथा मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्न सशक्त कार्यक्रममा विनियोजित बजेटका साथै रु 1,45,50,000 समेत विनियोजन गरेको छु। सुनौलो हजार जिनका आमाहरूको स्वास्थ्यको सुधारको लागि बहुक्षेत्रीय पोषण कार्यक्रमको लागि र लागि रु 10,00,000 विनियोजन गरेको छु। यिनमा आयुर्वेद तथा योग परम्परागत चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेदिक प्राकृतिक चिकित्सा योग र होमियोपेथिक लगायतका स्वास्थ्य पद्धतिको संरक्षण र प्रवर्धनको लागि साथै आयुर्वेदलाई वैकल्पिक चिकित्सकको चिकित्साको रूपमा विकास गर्न सशक्त तर्फमा साथै रु 5,00,000 विनियोजन गरेको छु। वडा स्तरमा आयुर्वेद शिविर नागरिक आरोग्य केन्द्र सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। युवा तथा खेलकुद विकास तर्फ युवा खेलकुद विकास तथा प्रवर्धन गर्न गाउँपालिकाको खेलकुद सञ्चालन तथा व्यवस्थापन कार्यविधिलाई नियमानुकूल समयानुकूल रूपमा अध्यावधिक गर्दै अन्नपूर्ण गाउँपालिकालाई सबै प्रकारका खेलका खेलाडी उत्पादन केन्द्र खेलकुद हब रूपमा विकास गर्ने निधिले कार्यक्रमलाई सञ्चालन गरिनेछ। विभिन्न क्लबहरू र गैर सरकारी संस्थाहरूले सञ्चालन गर्दै आइरहेका खेलकुद प्रतियोगितालाई दिइने सहयोगहरूलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरण युवाहरूको सार्थक सहभागिताको लागि युवा सुरक्षित कार्यक्रम सञ्चालन गर्नहरू 58,50,000 विनियोजन गरेको छु। संस्कृति तथा मनोरञ्जनको क्षेत्र संस्कार नै संस्कृति बन्न जाने हुनाले हाम्रो सभ्य संस्कृति बचाइराख्न र संस्कृतिमा समयानुकूल विकास गरी सामाजिक सुसम्बन्धलाई समाजमा स्थापित गर्न ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण सम्वर्धन र विकास गरिनेछ। सामाजिक र सांस्कृतिक रूपले हाम्रो समाज जीवित सङ्ग्रहालय हो। यसको संरक्षण र विकासको विकासले समाजको यथार्थ चित्रण गर्दछ। पुर्ख्यौली तथा नौमतीबाट संरक्षण कार्यक्रम घुमे तथा बरा खान पूजा व्यवस्थापन कार्यक्रम तथा अन्य कार्यक्रमहरूको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। महिला विरुद्ध हुने सबै किसिमका सामाजिक धार्मिक र सांस्कृतिक परम्परा प्रचलन वा अन्य कुनै आधारमा हुने शारीरिक मानसिक यौन जन्ने मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसा जन्ने कार्य वा शोषणमा नियन्त्रण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। हिंसा रोक्न न्याय समिति मार्फत सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। किशोरीहरूमाथि हुने हुन सक्ने हिंसा शोषण र दुर्व्यवहार रोक्नको लागि आत्मरक्षा तालिम र अन्य विभिन्न तालिमहरू किशोरीहरूलाई विभिन्न गैर सरकारी निकाय र नगरबाट सञ्चालन गरिनेछ। यो प्रणाली सञ्चालनमा ल्याइनेछ। सङ्घीय सरकार प्रदेश सरकार र अन्य विकास साझेदार संस्थासँगको सह लगानीमा गाउँपालिकाको पूर्वाधार विकासको लागि समपूरक कोषमा 1,33,50,000 व्यवस्था गरिएको छ। साथै गाउँपालिकाभित्र सहज यातायात एवं आवत जावतलाई थप व्यवस्थित गर्न भैपरी आउने आपतकालीन पूर्वाधार व्यवस्थापनका लागि विपद व्यवस्थापन कोषबाट बजेट खर्च गर्ने व्यवस्था मिलाइएको छ। पूर्व कर्मचारी सैनिक प्रहरी लगायतका राष्ट्र सेवकहरूमा रहेको ज्ञान सिप र अनुभवलाई गाउँपालिकाको हितमा समुचित उपयोग गरिनेछ। मानव संसाधनलाई मानव पुँजीका रूपमा विकास गर्न क्षमता विकास योजना तयार गरी कार्यान्वयन गरिनेछ। तालिम गोष्ठी अनुभव आदान प्रदान अवलोकन भ्रमणको उचित प्रबन्ध गरिनेछ। आर्थिक वर्ष 2080-81 सशर्त विभिन्न विषय क्षेत्रगत चालु पुँजीगत गाउँपालिकाबाट सञ्चालन हुने ओडागत तथा सञ्चालन ओडागत रूपमा सञ्चालन हुने विषयगत शाखाबाट कार्यान्वयन हुने योजना तथा कार्यक्रममा अनुमानित विनियोजन भएको बजेट तथा कार्यक्रम अनुसूचीहरूमा समावेश गरिएको छ।
अध्यक्ष महोदय अब म बजेटमा उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जम्मा 53 करोड 54 लाख 43 हजार 600 खर्च हुने अनुमान गरिएको छ कुल बजेटको चालू तर्फ 35 करोड 51 लाख 59 हजार 666.33% र पूँजीगत तर्फ 18 करोड 2 लाख 84 हजार 33.67% विनियोजन गरेको छु आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च विवरणीय स्रोतहरू मध्ये संघीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 7 करोड 53 लाख संघीय सरकारबाट प्राप्त हुने राजस्व बाफा र रु 8 करोड 33 लाख 80 हजार 600 र सशर्त अनुदान तर्फ 21 करोड 65 लाख गण्डकी प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 87 लाख 65 हजार गण्डकी प्रदेशबाट विशेष अनुदान 50 लाख समपूरक अनुदान 50 लाख गण्डकी प्रदेश सरकारबाट प्राप्त सवारी कर बाटफाटबाट प्राप्त हुने रकम 77 लाख 85 हजार आन्तरिक राजस्वबाट प्राप्त हुने रकम 1 करोड 47 लाख 10 हजार ब्योरिने छ भने आगामी आर्थिक वर्षको लागि अल्या तर्फको अनुमानित रकम 6 करोड तथा 25 लाख 6 हजार भुक्तानी दायित्व सारी कुल रु 53 करोड 54 लाख 43 हजार 600 बराबरको आय व्यय अनुमान गरिएको छ विनियोजन विधेयक 2080/07 पेश गरेको छु उक्त विधेयकमा उल्लेख भएको सीमाभित्र खर्च गरिनेछ यो बजेटमा सामाजिक सुरक्षा भत्ता समावेश गरिएको छैन अन्तर सरकारी अख्तियारीका रूपमा सामाजिक सुरक्षा भत्तामा करिब 9 करोड प्राप्त हुनेछ अब म आर्थिक वर्ष 2080/81 को लागि राजस्वका नीति प्रस्तुत गर्ने अनुमति चाहन्छु स्थानीय तहको आर्थिक अधिकार भित्रको आर्थिक अधिकार सम्बन्धी विषयका कर आधार फराकिलो पार्दै मितव्ययी रूपमा आन्तरिक राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ कर तथा गैर कर राजस्वको दर र दायरा फराकिलो पार्दै अधिकतम परिचालन गर्ने नीति लिइनेछ नेपाल राष्ट्रिय भवन संहिता र भवन निर्माण मापदण्ड अनुरूप गाउँपालिका क्षेत्रभित्र निर्माण हुने भौतिक संरचना तथा गैर घर निर्माण अभिलेखीकरण नक्सा नियमित र पास सम्बन्धी मापदण्ड र कार्यविधि बनाई कार्यान्वयनमा ल्याइनेछ गाउँपालिका क्षेत्रभित्रको सडक निर्माण कार्यमा तोकिएको मापदण्ड लागू गरिनेछ जसको लागि यसै संलग्न विधेयकमा निर्धारण गर्ने बमोजिम कर निर्धारण गरिएको कार्यान्वयन गरिनेछ कर तथा गैर कर राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन कानुनी तथा संस्थागत सुधार गरिनेछ कर तथा गैर कर राजस्वका दरलाई प्रगतिशील बनाई राजस्व परिचालन गर्ने व्यवस्था मिलाइनेछ रूपले विपन्न अशक्त र असहाय अवस्थामा रहेका नागरिक मैत्री कर प्रणाली र कर प्रशासनको विकास गरिनेछ गाउँपालिका क्षेत्रभित्रका फरक क्षमता भएका व्यक्तिहरू अर्थात् अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र सम्बन्धी आर्थिक रूपमा विपन्नहरूको निःशुल्क उपचार सम्बन्धी उपभोक्ता समिति सम्बन्धी तथा प्राकृतिक प्रकोप सम्बन्धी सिफारिसहरूमा दस्तुर छुट गरिनेछ जन्म मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ताको लागि घटना घटेको 35 दिनभित्र दर्ता गरेमा निःशुल्क र सो भन्दा पछि बढीमा रु 200 सम्म पञ्जीकरण शुल्क लिने व्यवस्था मिलाइएको छ गाउँपालिकाभित्र सञ्चालन हुने मेला महोत्सव सञ्चालनको लागि एकवटा एक मेला नीति कार्यान्वयन गर्दै प्रति मेला रु 15 हजार मनोरञ्जन कर लिने व्यवस्था मिलाइएको छ गाउँपालिका क्षेत्रभित्रका व्यापार व्यवसाय र वा सेवामा पुँजीगत लगानी र आर्थिक
कारोबारको आधारमा व्यवसाय दर्ता गर्न प्रोत्साहन गरी व्यवसाय करको दायरामा ल्याइने छ। कर सम्बन्धी प्रस्तावको लागि आर्थिक विधेयक 2080 यसै साथ प्रस्तुत गरेको छु। आर्थिक विधेयकमा प्रस्तुत गरिएका करका दरहरू 2080 श्रावण 1 गतेदेखि लागू गरिनेछ। ढुङ्गा गिटी बालुवा 72-72 विज्ञापन शुल्क मनोरञ्जन कर स्थानीय तहबाट सङ्कलन गरी सोको 60% स्थानीय तहमा राखी 40% प्रदेश सञ्चित कोषमा जम्मा हुने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सभाका अध्यक्ष महोदय, सम्मानित सभाका सदस्यजीहरू, यो बजेटको कार्यान्वयनमा नागरिक सहभागितालाई नागरिकको अधिकारको रूपमा स्थापित गरी स्वशासन र जनताको शासनको चरितार्थ गरी जनतामा प्रति पूर्ण जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्ने कार्यमा स्थानीय सरकार पूर्ण प्रतिबद्ध छ। यो बजेटको तर्जुमाका लागि मार्गदर्शन गर्नुहुने गाउँपालिका अध्यक्ष, गाउँ कार्यपालिकाका सदस्यहरू, गाउँसभाका सदस्यहरू, विभिन्न राजनीतिक दलहरू, राष्ट्रसेवक कर्मचारीहरू, निजी क्षेत्र, सहकारी क्षेत्र र नागरिक समाजका व्यक्तित्वहरू तथा पत्रकार महानुभावहरूबाट प्राप्त सुझाव, सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्दछु। यो बजेटको सफल कार्यान्वयनमा सबै प्रकारको पूर्ण सहयोग रहने अपेक्षा गरेकी छु। साथै मुलुकभित्र र बाहिर रहनुभएका सबै गाउँवासीलाई समृद्ध अन्नपूर्ण गाउँपालिका निर्माणको महान अभियानमा सहभागी हुन र हातेमालो गर्न आह्वान गर्दछु। धन्यवाद। यो करमा चाहिँ उठ्नु पर्ने राजस्वहरूमा चाहिँ उठेको छैन, किनकि व्यवसाय कर, होटेल करहरू, कवाडी करहरू, सवारी करहरू, सार्वजनिक जग्गाहरूको करहरू, प्रचार प्रसारको करहरू, यिनीहरू प्रयास यहाँ चाहिँ उल्लेख राम्रोसँग उल्लेखै भएको छैन। तसर्थ यसमा चाहिँ एकदम ध्यान दोस्, किनकि हामीले हरेक करहरू लिन्छ, व्यवसाय करहरू हाम्रो तपाईँले दुई तिन ठाउँ हेर्नुहोस्, आफ्नै घरमा पनि कतिलाई व्यवसाय कर व्यवसायको रूपमा भाडाहरू दिएको छ, विभिन्न प्रकारको दिएको छ भने अनुसार त हामीले खुद त्यहाँ गएर अनुसन्धान गरे अनुसारको करहरू चाहिँ उठेको छैन। यसमा चाहिँ कर चाहिँ राम्रोसँग हुनुपर्छ भने जस्तो करै उठेको छैन। यो करमा चाहिँ एकदम यसमा चाहिँ संवेदनशील चाहिँ हामी चाहिँ भएको छैन भन्ने कुरा चाहिँ तपाईँहरू समक्ष राख्छु। अर्को शिक्षा सम्बन्धी चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ शिक्षा सम्बन्धी चाहिँ कार्यक्रमहरू गइन्छ, यसमा चाहिँ परिवर्तन भएन, किनकि हरेक अन्नपूर्ण गाउँपालिकाका जनप्रतिनिधि लगायत यहाँ पढाउने शिक्षकहरूको बालबच्चाहरूलाई चाहिँ यहीँ पढाउने गर्दा केही चेन्जहरू आउँछ कि भन्ने कुरा पनि ध्यान दिनुहोस्। स्वास्थ्य सेक्टरमा जस्तै विभिन्न योजनाहरू त राख्नुभएको छ, तर हाम्रो स्वास्थ्यमा कस्तो पनि अवस्था भयो भने साधारण मान्छेले एउटा सेलिम पानीमा भिटामिनहरू हालेर मात्रै एउटा मात्र छुस्को हालेको 1500 दिनुपर्छ। यो अवस्थालाई कसरी गाउँपालिकाले हेरेको छ अवश्य हेर्नुहोस्। यो एम्बुलेन्स बारेमा चाहिँ तपाईँहरूले गर्नुभएको छ, एम्बुलेन्समा चाहिँ एकदम खुसी लागेको छ, तर यो चाहिँ एकदम सुलभ तरिकाले सहज रूपमा चाहिँ होस्, यहाँ चाहिँ ज्येष्ठ नागरिकलाई जुन हुनुपर्ने कुराहरू भएको छ, आम नागरिकलाई भएको छ, यसलाई चाहिँ एकदम राम्रोसँग कायम हो। यो लेख्ने मात्रै नभोस् कि यसलाई चाहिँ कायम अवश्य नै लानुपर्छ। सुनौलो हजारौँ बच्चाहरूलाई चाहिँ हामीले चाहिँ बरु वार्षिक रूपमा उसलाई दिनुपर्ने, सुनौलो बच्चालाई चाहिँ हामीले लगानीको रूपमा चाहिँ 1000 पाए पनि त्यो खातामा चाहिँ जम्मा गरेर उसलाई कहिले पनि झिक्न नपाउने, उसको आमालाई चाहिँ मेरो बच्चाको शैक्षिक उन्नति 20 साल जाँदा तेरो पैसा यति हुन्छ भनेर हामीले त्यसको किसिमको वातावरण ल्याउन सकिन्छ कि त्यो कुरामा ध्यान गोस् अन्नपूर्ण गाउँपालिका र युवा तथा खेलकुद कार्यक्रममा चाहिँ के देखियो भन्दा तपाईँले चाहिँ यहाँ रहेको हरेक युवाहरूको सङ्गठनलाई चाहिँ एक पैसा पनि नदिने, तपाईँले चाहिँ जिल्ला खेलकुद विकासहरूलाई चाहिँ पैसा छुट्याउने, यो त कदाचित भएन भन्दा किन, किनभने तपाईँले हरेक युवाहरूलाई चाहिँ त्यसको सङ्गठन कस्तो छ, त्यसको सङ्गठन विस्तारमा कस्तो भइरहेको छ भन्ने कुराहरू यहाँ रहेको छैन। झन् उल्टे करमा चाहिँ तपाईँहरूले चाहिँ यस्तो बाँध्ने अवस्था आउँछ, किनकि अन्नपूर्णलाई अन्नपूर्णको खेलकुद विकास गर्नलाई त यहाँका अन्नपूर्णको युवाहरूको आवश्यकता पर्छ, युवा क्लबहरूको आवश्यकता पर्छ, त्यसमा चाहिँ
गर्छन् अनि तपाईहरुले त अर्कालाई चाहिँ ओछ्यान दिने यहाँ रहेको कलबहरुलाई चाहिँ तपाईहरुले चाहिँ जान अ कर ट्याक्स लगाएर उनीहरुलाई त दमन गर्नु तपाई एउटा अ ओडामा जानुस् त्यहाँ एउटा कलब संगठन हुन सकेको छैन त्यहाँ नीति त विकास गर्न गर्दिने कुराहरु सकेको छैन युवाहरुमा त्यस्तो कमजोर आउँदै गर्दा भोलि पर्सि त 10-15 वर्षमा यो युवा कलबहरुको अवस्था कस्तो आउँछ तिनपटी जना जनचासो दिने कि भन्ने कुराहरु यहाँ समक्ष छु भौतिकपुर भौतिकपुरमा हाम्रो मेन भनेको कार्य प्रशासनिक भवन छ भवनमा मैले त लाग्छ हाम्रो गाउँ सभाले केही वर्ष बनाउँछ भने हरेक वर्ष अध्यक्षले कति बजेट छुटाएको र हरेक वडाको बजेट छ भने ए हामी एक वर्षमा कसरी बनाउन लैछन् गाउँ प्रशासनिक भवन छुटाएर गर्दिन एक वर्ष टन्टै खलास न तपाई अध्यक्षको नाममा चाहिँ हामी गाउँ सभा हुने बेलामा चाहिँ यो भवन भयो भन्ने त हुन्छ हामीले त कसरी हुन्छ एक पार पार गरौँ यो सानो सानो ध्यान गरेर हामी अहिले यो यो भौतिक पूर्वाधारमा राख्दाखेरि सायद मलाई प्रशासकीय भवन पनि यो सालमा चाहिँ बन्दै भन्दा भन्दा हाम्रो 5 वर्ष काट्छ त्यस्तै होला जस्तो लाग्छ त्यही भएर यो सायद थोरै भयो यसमा कृषि कृषिमा के भन्दाखेरि हामीले करेसा बारीको उहाँ पनि एक घर एक घर एक करेसा बारी भन्ने नीति पनि ल्याउनु अति जरुरी छ किनकि हामीले यहाँमा हरेक प्रत्येक दिन गाडी कुदिरहेको छ तिनीहरूलाई न्यूनीकरण गरेर यहाँ सजग बनाएर दिनुलाई यो सम्बन्धी चाहिँ कार्यक्रम ल्याउने कि भन्ने कुरा छ पर्यटन पर्यटनतर्फ चाहिँ हामीले चाहिँ गुरु योजना बनाउँछ हरेक यहाँ हामी गाउँपालिकाको कार्यपालिका सदस्य गाउँसभा सदस्यभन्दा बाहिर पनि वक्तृता रहेको मान्छेहरू छन् तिनीहरूबाट कलेक्सन गरी उनीहरूलाई चाहिँ पर्यटन पूर्वाधार समिति गठन गर्नुपर्छ यहाँसम्म ध्यान दिने कि नदिने भन्ने कुरामा पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने पूर्ण आशा राख्छु खालि पनि लघु उद्यमीबाट हामीले अहिले मैले के भन्छु डिजिटल प्रणालीको चाहिँ तालिमहरू दिउँ अस्ति मैले त्यो डिजिटल युवालाई डिजिटल कार्यक्रम हुँदाखेरि म आदि गाउँपालिकामा आएर मैले सोधेको थिएँ यसको प्रशिक्षण गर्न को आउँछ सर भन्दाखेरि मलाई त्यो उत्तर दिएपछि हो हामीले भनेको यो लघु उद्यमीबाट डिजिटल प्रणालीमा हामीले ल्यायौँ भने हामीले बाहिरबाट एक्सपोर्ट गरी ल्याउँ अहिले चलेको एक्सपोर्टहरू लिएर आएर हामीले गर्न सक्यौँ यसमा मलाई पनि एकदम मेरो जिज्ञासा त अरू केही पनि होइन एउटा सानो कार्यक्रमको लागि हो योभन्दा अघिल्लो वर्ष